म लरिसा खरेल प्याटर्न एकाडेमी अफ हेल्थ साइन्समा पढ्दैछु, प्याटर्न हस्पिटल पनि भन्छ त्यहाँ। अनि म चाहिँ 3rd इयरको स्टुडेन्ट हो अहिले। सो हामीले चाहिँ यो टक सेसन राख्नुको मेन एम भनेको चाहिँ सबैलाई यो नयाँ छ नि त सबै, अनि एकदम धेरै कन्फ्युजन्सहरू छ, क्वेरिजहरू छ, र कुन कलेज जोइन गर्ने कुन नगर्ने भनेर डिसिजन लिनलाई गाह्रो भइरहेको छ, र त्यही कुरालाई हामीले माइन्डमा राखेर चाहिँ यो प्रोग्राम सुरु गर्ने भनेर बनाएको हो। त्यसैले फर्म भर्दा मैले क्वेरिजहरू पनि भनेर राखेको थिएँ, र हजुरको जति पनि क्वेरिज छ हामी त्यो सकेसम्म हाम्रो लेभल बेस्ट गरेर हामीले आन्सर गर्न खोज्छौँ यसमा। र अब हजुरहरू अलरेडी अब MBBS को फिल्डमा आइसक्नु भएको छ भनौँ न होइन, र MBBS को फिल्डमा आइसकेपछि चाहिँ कुनै पनि क्वेसन भन्दा पनि कुनै पनि कुराको चाहिँ फिक्स्ड यही आन्सर हो 100% जस्तो हुँदैन म्याथहरू जस्तो है, दे आर डिफ्रेन्ट पोसिबिलिटिज। त्यसैले हरेक क्वेसनको फिक्स्ड आन्सर चाहिँ एक्सपेक्ट नगर्नु होला हजुर पनि, किनभने हजुरले आफैले एनालाइज गर्नुपर्ने हुन्छ आफ्नो लागि कुन कलेज ठिक छ कुन कलेज ठिक छैन भनेर। र बाई द एन्ड अफ दिस प्रेजेन्टेसन हामीले हजुरले आफ्नो लागि कुन कलेज ठिक छ भनेर चाहिँ आफै चुज गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ हामी TU को बारेमा प्रेजेन्ट गर्छौँ, र TU को बारेमा स्पेसिफिक क्वेसन छ भने चाहिँ TU को प्रेजेन्टेसन पछि सोध्नु होला, र हरेक युनिभर्सिटीको स्पेसिफिक क्वेसन सोध्नु होला। अनि जेनरल क्वेसन चाहिँ हामी सबै मिलेर हजुरहरू पनि बोलेरै क्वेसन गर्दा हुन्छ, त्यो चाहिँ लास्टमा हामी गर्छौँ। र जेनरल क्वेसन चाहिँ अहिले नसोधिदिनु होला, म क्वेसन सोध्ने टाइम दिन्छु हजुरलाई। र त्यो क्वेसन सोध्ने टाइममा चाहिँ इफ हजुरहरू कम्फर्टेबल हुनुहुन्छ भने माइक अनम्युट गरेर सोध्दा पनि हुन्छ, र इफ अनकम्फर्टेबल लाग्छ बोल्न भने चाहिँ यु क्यान सेन्ड योर क्वेरिज इन च्याट बक्स एज वेल है। र अब यति भन्दै अब ढिलो नगरी हामी सुरु गर्छौँ। र फर्स्टमा TU को बारेमा बुझ्नुभन्दा अगाडि चाहिँ हामीले सबैलाई एउटा जेनरल क्वेरिज अथवा जेनरल कन्फ्युजन चाहिँ यो काउन्सिलिङ प्रोसेस कसरी हुन्छ भन्ने कुरामा छ। त्यसैले यो चाहिँ म फर्स्टमै अलिकति ब्रिफ आइडिया दिनको लागि चाहिँ दर्शन राज पाण्डे प्याटर्न एकाडेमी अफ हेल्थ साइन्स 3rd इयरको हुनुहुन्छ उहाँलाई रिक्वेस्ट गर्छु। सो दर्शन राज पाण्डे, यु क्यान टेक द फ्लोर। So thank you Lorisa. दर्शन इको आइरहेछ। माइक ठिक छ अहिले? अहिले ठिक छ? हेलो, ठिक छ आइरहेछ। So good evening everyone. I am Darshan Pandey from Pattern Academy of Health Science. लरिसाले भने जस्तै मेरो प्रेजेन्टेसन चाहिँ पासको बारेमा मैले पछि भन्ने नै छु। अहिले चाहिँ लरिसाको ठ्याक्कै त्यो क्वेरिज सबलाई हुने गरी भन्नुभएको छ, त्यस बारेमा चाहिँ जस्तै अहिले रिटोलिङको लागि टाइम 28 गतेसम्म छ होइन, 28 गतेसम्म रिटोलिङ टाइम छ। यसको रिजल्ट चाहिँ लगभग स्याटरडे नत्र सन्डेसम्म रिजल्ट आयो भने त्यसपछि म्याचिङ सुरु हुन्छ। म्याचिङको लागि फर्म मेडिकल एजुकेसन कमिसनले फर्म खोल्नेछ। त्यसमा चाहिँ 3 फेज हुनेछ। 3 फेज भनेको चाहिँ फर्स्ट फेजमा उसले एप्लिकेसन फर्म खोल्छ। 1835 जति कोटा छ नि अहिले MBBS को। फर्स्ट उसले त्यति खोलिसकेपछि त्यसमा चाहिँ फर्स्ट म्याचिङ भयो। त्यसमा चाहिँ हामीले जसको र्याङ्किङ मेरिट अनुसार चाहिँ आफूले फर्म दिनुपर्ने भयो। त्यसपछि त्यो फर्ममा चाहिँ एडमिसन सकियो भने फर्स्ट प्रोसेसमै सकियो, सेकेन्ड म्याचिङ आउने भएन। तर फर्स्टमा चाहिँ सबै सिट भरिन्छ भन्ने छैन, धेरै एक्सपिरियन्स पास्ट एक्सपिरियन्स त्यसले देखाएको छ। त्यो हुँदाखेरि सेकेन्ड फेजमा फेरि सेकेन्ड म्याचको नोटिस आउँछ। सेकेन्ड म्याचमा पनि यदि त्यो सिटहरू फुलफिल भएन भने थर्ड लिस्ट आउँछ। थर्ड लिस्टमा पनि एडमिसन पुरै भएन अथवा सिट अझै खाली भयो भने त्यसपछि मेडिकल एजुकेसन कमिसनले ऱ्याप अप सेसन सुरु गर्छ क्या। त्यो ऱ्याप अप सेसन भनेको चाहिँ सक्दो बढी विद्यार्थीहरूलाई एउटा हलभित्र राखेर होइन, अनि यो सिटहरू यति खाली छ, यो कलेजमा यति खाली छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरिट अनुसार त्यहाँ पनि तपाईँ एडमिसन हुन सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले त्यसरी पिक गर्ने भन्ने चाहिँ प्लान छ होइन। यो चाहिँ डाक्टर श्रीकृष्ण गिरी सर जो अहिले MEC को उपाध्यक्ष हुनुहुन्छ उहाँको रिफरेन्स लिँदैछु मैले। त्यो हुँदाखेरि काउन्सिलिङको प्रोसेस यो रिटोलिङको रिजल्ट पछि काउन्सिलिङ, त्यसपछि सिट भरिएपछि फेज अनुसार चाहिँ रिजल्ट नोटिस आउने नआउने हुन्छ। अब यो कुरा चाहिँ ठ्याक्कै रिटोलिङको रिजल्ट पछि
जुन एमइसीले नोटिस निकाल्छ त्यसबाट कुरा क्लियर हुन्छ है त। थ्याङ्क यू लोरेसा। थ्याङ्क यू दर्शन। र एउटा क्वेरी यसकै रिलेटेड आएको थियो, के आएको थियो भन्दाखेरि अब मैले सपोज एउटा कलेजमा भरेँ रे, अनि मैले चाहिँ अर्को कलेजमा पाएँ तर मभन्दा कम मार्क्स आउनेले मभन्दा राम्रो कलेजमा पाएँ भने के गर्ने भनेर क्वेरिज छ है। अब यसमा चाहिँ के हुन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि जब हजुरले फर्म भर्नुपर्ने हुन्छ नि कलेजको लागि म्याचिङको लागि, त्यसमा चाहिँ हजुरले आफ्नो प्रायोरिटी अनुसार भर्नुपर्ने हुन्छ होला है। हाम्रो पालोमा त्यही थियो र यो पालि पनि मोस्ट प्रोबाब्ली त्यही हुन्छ। त्यसैले आफ्नो प्रायोरिटी सपोज अब कसैलाई आइओएम टियुटिएच प्रायोरिटी फर्स्टमा छ भने फर्स्टमा टियुटिएच चाहिँ भर्नुपर्ने हुन्छ, अनि सेकेन्ड प्रायोरिटी थर्ड प्रायोरिटी गर्दै त्यसरी भर्ने हो होइन। त्यसैले अब आफूभन्दा कम मार्क्स आएकोले अरू पाउने चान्सेस त हुन्छ, तर हजुरको प्रायोरिटी नै टियुटिएच छ भने त अलरेडी हजुरले त्यो पाउनुहुन्छ नि त मार्क्स धेरै आएको छ भने। त्यसैले त्यसमा चाहिँ प्रब्लम हुँदैन, प्रायोरिटी अनुसार कलेजमा म्याचिङको लागि फर्म भर्ने हो। त्यसैले त्यसको चाहिँ चिन्ता लिनु पर्दैन है। र यो प्रोसेस रिलेटेड केही क्वेरिज छ भने अहिले सोधिहाल्नु च्याट बक्समा, अथवा माइक अनम्युट गरेर सोध्दा पनि हुन्छ है। यसमा मैले थपिहालेँ है लरिसा। त्यो क्वेरिज एकदम छ होइन, पहिला पनि भएको छ त्यस्तो। हुन्छ के भने अर्कोले यदि पायो भने हामीले एप्लिकेसन दिन सक्छौँ क्या। त्यो एप्लिकेसन दियो भने उसले पाएको सिट चाहिँ तत्काल रोकिन्छ र रिजल्ट बेसिस अनुसार चाहिँ जसले पाउनुपर्ने त्यो पाइन्छ। तर त्यसको लागि डेडलाइन हुन्छ। यो डेडलाइनसम्म चाहिँ यदि अर्कोले एडमिसन गरेन भने ऊ पछिको स्वतः पाउँछ। त्यसमा चाहिँ कन्फ्युजन हुनु भएन। मल्टिपल कलेजमा फर्म भर्न पाउँछ भनेर सोध्नु भएको छ। यसमा त्यही एप्लिकेसन फर्म आइसकेपछि 25वटा अप्सन दिन्छ क्या, त्यहाँ कुन फिल्ड पढ्ने र कुन कलेज पढ्ने। 20वटा कि 25वटा यस्तै छ है। त्यतिवटा चाहिँ हजुरले भर्न पाउनुहुन्छ प्रायोरिटीको बेसिसमा। र अरू क्वेसन आइरहेछ मेरो ऱ्याङ्क यति आएको छ कुन कलेज पाउँछु भनेर। यो क्वेसन चाहिँ हामीले अहिले एकछिनपछि एड्रेस गर्छौँ है। रमेश बहादुर बुढाले ह्यान्ड रेज गर्नुभएको छ, यु क्यान अनम्युट योर माइक एन्ड स्पिक है। हेलो हेलो, यस यु क्यान प्लिज सोध्न सक्नुहुन्छ। यो दाइहरू सबैलाई नमस्कार। यो सेलेक्सनको प्रायोरिटी अर्डर छ नि दाइ, यसमा चाहिँ अहिलेको मार्क्स अनुसार अहिलेको र्याङ्क अनुसार यसले कलेजको सेलेक्सन गराइसकेपछि यदि मभन्दा बढी र्याङ्क आएको, मभन्दा कम र्याङ्क बढी मार्क्स आएको मान्छेले चाहिँ कलेज छोडिदियो भने मैले त्यो र्याङ्क पाउने कि नै, त्यो कलेज पाउने कि नै। जस्तै म तल र्याङ्क भएर मैले भ्यालीभन्दा बाहिर पाएँ, मेरो प्रायोरिटी अर्डरमा भ्यालीभन्दा बाहिर गयो। तर भ्यालीभन्दा भित्र पाउने मान्छेले चाहिँ कलेज नै छोड्यो भने मैले भ्याली बाहिरै पढ्ने कि भ्याली भित्र त्यो खाली भएको सिटमा मैले जान पाउँछ? त्यसमा चाहिँ तिम्रो एडमिसन भएको छ कि छैन भन्ने कुरा हुन्छ। तिम्रो यदि बाहिर एडमिसन भइसकेको छ भने तिमीले यो सिट पाउने भन्ने हुन्न। यो सिट चाहिँ अब ओपन उसको लागि जान्छ क्या, मतलब पेइङको लागि जान सक्छ। यदि पेइङ पनि पुरा भइसकेको छ भने चाहिँ तिमीले बाहिर एडमिसन गरेको छ भने चाहिँ तिमीले दाबी गर्न पायो, तर त्यसको टाइम गइसकेको छ भने चाहिँ पाएन होइन। तर तिमीले यदि उसको तिम्रो एडमिसन बाहिर कुनै कलेजमा भइसकेको छ भने तिम्रो स्वतः तिम्रो नाम चाहिँ अब त्यो कलेजमा रजिस्टर भइसक्यो, तिमीले यो सिट पाउनु। मैले कुरा गर्न खोजेको पेइङको हो। यस्तै हो। अब सपोज तिमीले चाहिँ अब टियुटिएचमा भर्यौ रे होइन, अनि अर्को सेकेन्ड अप्सन चाहिँ ल सपोज प्याटर्न एकाडेमी अफ हेल्थ साइन्स राख्यौ रे, तर तिमीले प्याटर्न एकाडेमी अफ हेल्थ साइन्समा पाइरहेछौ अनि तिमीभन्दा अगाडिको ऱ्याङ्कले टियुटिएचमा पाइरहेछ, उसले गर्दा तिमीले टियुटिएचमा पाएनौ भने चाहिँ उसले छोड्यो भने तिमीले पाउँछौ कि नेक्स्ट चाहिँ। तर तिमीले यता प्याटर्न एकाडेमी अफ हेल्थ साइन्समा एडमिसन गराइहाल्यौ भने चाहिँ फेरि त्यो पैसा फिर्ता चाहिँ अब कति पर्सेन्ट दिन्छ त्यो हेरेर हुन्छ। त्यसैले पाउँदैमा पाइहाल्ने भन्ने हुँदैन है। पाएपछि एडमिसन पनि गराउनु पर्छ। कति 50% लिन्छ कुनै कलेजले कति पर्सेन्ट एडमिसन फी लिन्छ, र त्यो एडमिसन फी लिएको बेसिसमा चाहिँ तिमीले त्यो सिट पायौ कि पाएनौ भन्ने डिसाइड हुन्छ है। त्यसैले अब एडमिसन गर्दा चाहिँ कुन कलेजमा गर्ने त्यो चाहिँ आफ्नो अनुसार गर्नुपर्ने हुन्छ है। सो थ्याङ्क यू रमेश बहादुर बुढा। आई होप यो क्वेरी चाहिँ सल्भ भयो। दिदी हजुर
हजुर अन्त स्कलरशिपमा कति कति पैसा लाग्छ कि कसो? स्कलरशिपमा पैसा कसैको नाम लाग्दैन एडमिसन गर्न स्कलरशिपहरुकोले। ललिसा त्यो र्याङ्किङ अर्डर कस्तो छ, कुन कलेज कहाँ पाउँछ भनेर अलि चान्स त्योहरू भनिदिनु न र्याङ्किङ अनुसार। पुष्पराज भाइ यो र्याङ्कहरुको कुरा हेलो चाहिँ हामी अहिले एकछिनमा गर्छौं है। सिरियली जाँदा सजिलो हुन्छ कि फेरि धेरै ठाउँबाट क्वेशन आउँछ। हामी सबैको यो क्वेरीज चाहिँ सल्भ गर्छौं तर सिरियली गर्छौं, सो ह्याभ पेशेन्स है। अनि इफ यो जुम मिटिङ चाहिँ अहिले बिचमा एन्ड भयो भने चाहिँ फेरि रिजोइन गर्नु होला है, यो प्रिमियम अकाउन्ट हैन त्यसैले। अर्को क्वेशन छ है। एकैछिन है। जस्तै मेरो एडमिसन लिस्ट चाहिँ प्रायोरिटी पास छ अनि आइओएम को भ्याकेन्ट छ अनि के पासमै कम्पलसरी एडमिसन गराउनु पर्छ भन्नुभएको छ। हजुरले आइओएम मा पनि भर्नु भएको छ र आइओएम को सिट खाली भयो भने चाहिँ हजुरले आइओएम मा एडमिसन गराउन पाउनुहुन्छ। तर सर्टेन टाइम तोकेको हुन्छ क्या एडमिसन गराउने डेट यतिसम्म गराउने भनेर, त्योसम्म गराएन भने चाहिँ त्यो सिट जान्छ है त्यसैले। ओके, अब हामी अरु चाहिँ यस्तै अरु जेनरल क्वेरीजहरु छ है। अब हामी टियु कोबाट सुरु गर्न लागिरहेको छौं। टियु को भ्याएपछि अरु सुन्नु न, हजुर यो पिएचएस मा के हैन त्यो फुल स्कलर्सहरुलाई बोन्डिङ कति इयर्सको हुन्छ? अहिले 5 इयर्सको कतिको भन्ने सुनिन्थ्यो। एकछिन है पुष्पराज भाइ, हामीले कलेज अनुसार प्रेजेन्टेसन गर्छौं हैन। क्यूको, टियुको, पासको अनि कासको प्रेजेन्टेसन गर्छौं। त्यसमा यो कुराहरु इन्क्लुड हुन्छ। त्यो प्रेजेन्टेसन पछि चाहिँ हरेक युनिभर्सिटीको प्रेजेन्टेसन पछि चाहिँ तिमीले क्वेशन सोध हैन, मतलब अरूले क्वेशन सोध्ने, त्यसपछि त्यहाँ क्वेरीजहरु चाहिँ धेरै सल्भ हुन्छ के। त्यसरी जाम। ललिसालाई म रिक्वेस्ट गर्छु। अहिले जो ढिलो आउनु भयो नि उहाँहरुलाई चाहिँ के भन्न चाहन्छु भन्दा हामी हरेक युनिभर्सिटीको प्रेजेन्ट गर्छौं अनि युनिभर्सिटी रिलेटेड केही क्वेशन छ भने चाहिँ अहिले नसोधिदिनु होला। त्यो हामीले प्रेजेन्ट गरेपछि हामी एकछिन टाइम दिन्छौं सोध्नलाई, त्यसमै सोधिदिनु होला है। अहिले सबैले धेरैवटा क्वेशन आयो भने यहाँ गाह्रो हुन्छ कि म्यानेज गर्न अनि सिरियली पनि जाँदैन, त्यसैले अब टियु को सुरु गर्दै छौं है हामी। सुन्नु न दिदी, जेनरल कुरै हो। केयुबाट है, केयुबाट सुरुमा केयुबाट सुरु गर्दैछौँ। टियुको साथी एकछिन लेट गयो भन्नुभयो। हामी केयुबाट सुरु गर्दैछौँ। यो जेनरल कुरा भन्नाले मैले यो प्रोसेस अफ काउन्सिलिङ मात्र अहिले सोध्नु भनेको छु। जेनरल कुरा चाहिँ हामी लास्टमा एड्रेस गर्छौं भनेको छौं है। ल अब केयुबाट प्लिज सुरु गरिदिनु अनि भिडियो यो रोक्यो भने चाहिँ फेरि रिजोइन गर्नु होला है त्यही लिंकबाटै। ओके, थ्यांक यू। मेरो यहाँ थोरै ल्यापटपमा चाहिँ थोरै प्रब्लम आइरहेको छ। म मोबाइलबाट एकचोटि मलाई होस्ट बनाइदेऊ त लरिसा। होस्ट बनाउनु पर्दैन, मिल्छ त्यहीबाट शेयर गर्न। यहाँ ल्यापटपमा चाहिँ प्रब्लम आयो थियो। ओके, त्यहाँ स्क्रिनहरु आइरहेछ कि मेरोमा थोरै ल्यापटप हैन। स्क्रिन फेयरिङ चाहिँ आछ तर कालो छ, केही पनि देखाएको छैन। आउँछ एकैछिनमा होला। एकछिन म रिजोइन गर्छु होला। एकचोटि कि दर्शनबाट सुरु गरौँ न, एकचोटि प्याटर्नबाटै सुरु गरौँ। प्याटर्नबाटै धेरै क्वेशन आइरहेछ, प्याटर्नबाटै सुरु गरौँ न त है। ल दर्शन यो क्यान स्टप रिमाल, तिमीले यो स्टप गर त, रेकर्ड शेयरिङ स्टप गर, मैले शेयर गर्छु। लरिसा सुरु गरौँ मैले। हुन्छ सुरु गर।
सो फेरि पनि गुड इभिनिङ एभ्रिवान है। म चाहिँ दर्शन पाण्डे, आइ एम थर्ड इयर MBS स्टुडेन्ट फ्रम पाटन एकाडेमी अफ हेल्थ साइन्सेस। सो मैले चाहिँ पाटन एकाडेमी अफ हेल्थ साइन्सको बारेमा ब्रिफ ओभरभ्यू तपाईँहरूलाई भन्दैछु। यो हाम्रो पाटन एकाडेमी अफ हेल्थ साइन्सको टिचिङ हस्पिटल जुन लगनखेलमा अवस्थित छ है। सो आई वुड लाइक टु कङ्ग्रेचुलेट अल हु सक्सिड देयर दिस जर्नी टु दिस मेडिकल फिल्ड है, जसको धेरैको ड्रिम हुन्छ, जसले यो सफलता हासिल गर्नुभएको छ, ऱ्याङ्कभित्र आउनुभएको छ र अथवा पढ्ने आश गर्नुभएको छ, सबैलाई एकमुष्ट कङ्ग्रेचुलेसन। सो कुनै पनि युनिभर्सिटीको आफ्नै एउटा मिसन भिजन गोल हुन्छ है। यो चाहिँ हाम्रो पाटनको मिसन स्टेटमेन्ट हो। यो मिसन स्टेटमेन्ट हामी पाटन पढ्ने सबै विद्यार्थीहरूलाई कन्ठ हुन्छ। हाम्रो सिनियरले सोद्धा पनि हामीले भन्छौँ, हाम्रो जुनियरलाई पनि सिकाउँछौँ। मैले यहाँ ठिक छ। अब यसमा चाहिँ हामीले बेसिकली कुरा गर्ने भनेको 8वटा पोइन्टमा। पहिलो कुरा एफिलिएसन अरू जस्तै त्रिभुवन युनिभर्सिटी छ, काठमाडौँ युनिभर्सिटी छ, नेपालमा मेडिकल पढाउने युनिभर्सिटी है, धरान छ, अहिले कास पनि जोडिएको छ। एफिलिएसन चाहिँ हाम्रो पाटनको आफ्नै अटोनोमस बडी हो। त्यो भएर हाम्रो एकाडेमी हुनाले संस्था हो होइन, आफ्नै एफिलिएसन छ क्या, अरू कुनै टियु केयुसँग एफिलिएसन छैन। हाम्रो आफ्नै युनिभर्सिटी जस्तै हो, आफ्नै युनिभर्सिटी हो। त्यो भएर एफिलिएसन भनेको हाम्रो एकाडेमी भएकाले अटोनोमस बडी भयो र एफिलिएसन पाटन आफ्नै एफिलिएसन आफैद्वारा सञ्चालित हो क्या। MBS ड्युरेसन भन्ने कुरा छ। ड्युरेसन चाहिँ ओभरअल ड्युरेसन हामीले पहिला सुन्दै गरेको 5 वर्ष 6 वर्ष भन्ने हुन्थ्यो होइन, त्यो चाहिँ युनिभर्सिटी अनुसार फरक हुँदो रहेछ। जस्तै कसैको सेमिस्टर वाइज प्रणाली सुरु हुन्छ, कसैको चाहिँ इयर वाइज हुन्छ होइन। अनि लगभग ड्युरेसन भनेको हाम्रो चाहिँ 5.5 इयर्स यता स्टडी प्लस 1 इयर इन्टर्नसिप गर्दा 6 इयर्स जति पुग्न आउँछ। तर कोभिडले गर्दा हामी अहिले 4th इयर रनिङ हुनुपर्ने 3rd इयरको लास्टतिर छौँ। त्यो हुँदाखेरि यो आउँछ भनेर त्यो भएर चाहिँ एक्सटेन्ड भएको छ। तर ओभरअल यो 6 इयर्समा MBS सकिन्छ। अब सिट्स र फी स्ट्रक्चर कुरा छ। सिट चाहिँ हाम्रो पाटनमा अहिले 65 सिट छ। त्यसमा चाहिँ पाटन सरकारी कलेज भएकोले यसमा 75% स्कलरसिप पाइन्छ। 25% चाहिँ पेइङमा, 75% चाहिँ स्कलरसिप। त्यो भनेको चाहिँ 49 चाहिँ स्कलरसिप छ, बाँकी चाहिँ पेइङ सिट छ। अनि फी स्ट्रक्चर कुराहरू जस्तै अहिले हाम्रो मेडिकल एजुकेसन कमिसनले जुन भ्यालीभित्र र भ्याली बाहिर भनेर लेटेस्ट निकालेको छ, त्यसमा चाहिँ भ्यालीभित्र 40,23,250 र भ्याली बाहिर चाहिँ 44,36,025 भन्ने छ होइन। भनेपछि भ्यालीभित्रको कलेजमा कति भयो, 40,23,250 भयो। त्यो चाहिँ फी स्ट्रक्चर त्यो छ। अनि यसमा जोड्नुपर्ने कुरा के हो भने हामीले धेरै न्युज सुनेका छौँ नि, यो कलेजले बढी लियो, यो प्राइभेट कलेजले बढी लियो। अनि हाम्रो धेरै साथीहरूबाट यो चाहिँ पैसाको मामिलामा दायाँ कुनै पनि भएको छैन। हुन्छ नि एक्स्ट्रा फी लिने, अनि एकदम चाँडै तिरिहाल्नुपर्ने, त्यो इन्स्टलमेन्ट छ होइन, 4-5-6वटा इन्स्टलमेन्ट छ। त्यो इन्स्टलमेन्टमा चाहिँ टोकेको पैसा तिर्नुपर्ने, त्यस्तो बढी एक्स्ट्रा चार्ज भन्ने कहीँ कम्प्लेन छैन। होस्टेलको कुरादाखेरि लगनखेल एरिया अलि बिजी एरिया छ होइन। त्यो हुँदाखेरि आफै हस्पिटलकै ठाउँलाई बिल्डिङलाई पुगेन, एमडी रेजिडेन्टहरूलाई चाहिँ भित्रै छ। MBS को चाहिँ भित्र जुन हस्पिटलको प्रिमिसिस छ त्यो प्रिमिसिसमा होस्टेल छैन। होस्टेल चाहिँ लगनखेल बस पार्क नजिक र कलेजको पछाडिपट्टि होस्टेल छ, गर्ल्स होस्टेल बोइज होस्टेल छ। होस्टेल आफ्नै भन्दा नि भाडामा छ, अनि कुनै बिल्डिङ आफ्नै पनि छ। होस्टेल चाहिँ कलेज भन्दा पनि अलिक बाहिर छ है। इक्जाम प्याटर्न चाहिँ हाम्रो सेमिस्टर वाइज र इयर वाइज हुन्छ, तर हाम्रो पाटनमा चाहिँ इयर वाइज हुन्छ है। इयर वाइजभित्र पनि फेरि ब्लक हुन्छ। जस्तै पहिला हामीले +2 पढ्दाखेरि कुनै डाइजेस्टिभ सिस्टम, अनि अब एक्सरे सिस्टम, त्यसरी सिस्टम दुईटा सिस्टमको एउटा इक्जाम भएको जस्तै त्यसरी लिने हो भने हाम्रो पनि यहाँ अब कार्डियोभास्कुलर र रेस्पिरेटरी सिस्टमको एउटा ब्लक, त्यसको इक्जाम एउटा। त्यसरी के हुन्छ, वर्षमा 3टा इक्जाम, 3टा इक्जामको एग्रिगेटमा चाहिँ पास हुनुपर्ने। यदि फेल भएको खण्डमा रिटेक हुन्छ, रिटेकबाट पास भयो भने चाहिँ फाइनल इक्जाम दिन पाइन्छ। त्यसपछि इन्टर्नसिपको कुरा है। इन्टर्नसिप मैले अघि पनि भने 1 इयर इन्टर्नसिप एट पाटनकै टिचिङ हस्पिटलमा। स्कलरसिप र बोन्डिङ छ। स्कलरसिप अघि पनि भने मैले 75% स्कलरसिप छ। योभन्दा अघिल्लो ब्याच जुन एडमिसनको अहिले फर्स्ट इयरमा छ, त्यो ब्याचले 75% स्कलरसिप पाएको थियो। त्यो भनेको 49 सिट्स हो। र यसपालिदेखि पहिला जुन पार्सियल स्कलरसिप
कोलाबोरेटिभ स्कलरसिप भन्ने हुन्थ्यो। यसपालिदेखि त्यो स्कलरसिपहरू छैन। यसपालिदेखि जुन मेडिकल एजुकेसन कमिसनले सुरु गरेको छ यसबाटै डाइरेक्टली स्कलरसिप जान्छ भनेको 75% स्कलरसिप त्यो पनि फुल भयो, बाँकी 25% चाहिँ फुल पेमेन्ट। डिस्टर्बेन्स भयो है। म स्कलरसिप र बोन्डिङमा थिएँ। बोन्डिङ चाहिँ अब पहिला पार्सल स्कलरसिप, फुल स्कलरसिप र त्यसपछि फुल पेमेन्ट भन्ने थियो। अब यसपालि पार्सल स्कलरसिप हट्यो, त्यो भएकाले बोन्डिङ पहिला चाहिँ फुल स्कलरसिपलाई 4 इयर्स, पार्सललाई 2 इयर्स र फुल पेमेन्टलाई त्यस्तो बोन्डिङ भन्ने थिएन। तर अब यसपालिदेखि जस्तो एमएसीले रुल बनाएको छ त्यो भनेको चाहिँ ओभरअल सबैलाई केयु टियु सबैलाई पुग्ने गरी रुल के छ भने 2 इयर्स चाहिँ कम्पलसरी सर्भिस गर्नुपर्ने एमओईले हैन मन्त्रालयले जहाँ खटाउँछ त्यहाँ। त्यो भएर हाम्रो बेला जुन 4 इयर्सको बोन्डिङ थियो चाहिँ अबको ब्याचहरुमा त्यस्तो हुन्न। अबको फुल स्कलरसिपले चाहिँ 2 वर्ष मन्त्रालयले खटाएको ठाउँमा काम गरेपछि भयो। हाम्रो बेला चाहिँ कसैको 4 इयर्स कसैको 2 इयर्स हैन छ, त्यो पनि भयो। अब अरु कुरा गर्दाखेरि जस्तै पढाइ त छँदैछ, एमबीएस पढ्ने फिल्ड नै हो, पढ्छु नै भनेर सबैले चुज गर्नु भएको होला हैन। अब त्यो बाहेक पनि अरु कुराहरू जस्तै स्पोर्ट्स को कुराहरू आउँछ, अब बाहिर पिकनिक कुराहरू आउँछ, आउटिङ कुराहरू आउँछ हैन। त्यो कुराहरू छन्। एकाडेमिक तरिकाले जाँदाखेरि चाहिँ जस्तै स्पोर्ट्स विक भन्ने हुन्छ हाम्रो 1 विक। यो कोभिडले गर्दा लास्ट इयर पनि भएन, यो इयर पनि भएन। स्पोर्ट्स विक भन्ने हुन्छ 1 इयर 1 हप्ता चाहिँ हैन। अनि म्युजिकल नाइट भन्ने हुन्छ, त्यो चाहिँ नयाँ ब्याच आउँदाखेरि हुन्थ्यो। पोहोर साल पनि लकडाउनले गर्दा भएन। त्यसपछि अब यो इयर चाहिँ लकडाउन भएन भने अब नयाँ ब्याचले जस म्युजिकल नाइट पाउँछ होला। अर्को चाहिँ पास डे हुन्छ माघ 23 गते। पासको इस्टाब्लिशमेन्टलाई मध्यनजर गरेर एउटा भोज जस्तो भनौँ न, पासकै प्रिमिसमा हुन्छ। अनि अनिल मेमो भनेको चाहिँ हाम्रो एउटा सिनियर दाइ हुनुहुन्थ्यो जसको चाहिँ पास पढ्दै गर्दा उहाँको मृत्यु भएको थियो। उहाँकै मेमोरीमा अनिल मेमो भनेको स्पोर्ट्सकै अर्को हरेक कलेजहरूलाई बोलाएर कलेजले कतै ग्राउन्ड लगाएर हैन, त्यो ग्राउन्ड लगाएर त्यहाँ चाहिँ स्पोर्ट्सहरूको सबै टुर्नामेन्ट हुन्छ। त्यो पनि कोभिडले गर्दा पोहोर साल चाहिँ भएन। अर्को चाहिँ क्विज सेसन। क्विज भनेको चाहिँ बेसिक साइन्समा फर्स्ट इयर सेकेन्ड इयरतिर फर्स्ट इयरतिर यो चाहिँ एउटा इम्युनोलोजी ब्लक हुन्छ। त्यो इम्युनोलोजी ब्लकमा चाहिँ हरेक ग्रुप पिबिएल ग्रुप भन्ने हुन्छ। पिबिएल ग्रुप अनुसार चाहिँ क्विज खेलाइन्छ। अब यो चाहिँ गुड टु नो भनेको छु मैले। यहाँ चाहिँ मैले यो चिकित्सा शिक्षा आयोगले जुन पैसाको हैन यो शुल्क निकालेको छ त्यो चाहिँ मैले सबैको यहाँ राखेको थिएँ। हाम्रो एउटा पेज छ कम्स नेपाल, त्यसमा पनि मैले राखेको छु। जस्तै पाटनको कमन फिचर्स अदर मेडिकल कलेजसँग कुरा गर्दाखेरि जस्तै सिलेबसको लगभग सेम नै हुन्छ। अब त्यसमा हल्का तलमाथि चेन्ज होला, आफ्नो तरिकाले केही एड गर्न पाइएला, नत्र सिलेबस लगभग सेम नै हुन्छ। हाम्रो सिलेबस चाहिँ क्यूसँग अलि बढी मिल्ने रहेछ। क्यूको प्याटर्नसँग चाहिँ अलि बढी मिलेको देखियो। अरु जस्तै अब स्कलरसिपको कुरा सरकारीमा 75% स्कलरसिप भएकाले हाम्रो पनि 75% नै भयो। अनि त्यस्तै अब बोन्डिङको कुरा 2 इयर्स नै भयो अबदेखि हैन। फी स्ट्रक्चर सेम नै भयो। अब प्राइभेट मेडिकल कलेजको कुरा के हो कसो अरु केउ टिउतिर बढी लिने यताउति कुरा छन्, त्यो कुरा हामी पछि गर्छौं। अनि त्यो लगभग त्यो भयो। तर जान्नुपर्ने त्यो भन्दा पनि यो चाहिँ बढी जस्तो लाग्छ। म पासकै रिप्रेजेन्टेटिभ भएकाले मैले पासलाई किन फरक देखेँ अरु भन्दा भन्ने कुरा चाहिँ सबैले जान्न चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जस्तै फर्स्टमा एफिलिएसन, यो कहाँ इम्पोर्टेन्ट हुँदो रहेछ भने पछि रेकग्निसन हुन्छ नि। म त्यो युनिभर्सिटीबाट पास आउट भएपछि रेकग्निसन भन्ने कुरा हुन्छ नि। जस्तो हाम्रो प्लस 2 पढ्दाखेरि जुन कलेजको थियो हैन आइएसओ 9001 2020 के भन्थे नि, त्यो चाहिँ रेकग्निसन चाहिँ पछि इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो हुँदाखेरि कुन कलेज चुज गर्ने यो कुराहरु पनि ध्यान दिनुपर्ने रहेछ। जस्तो पासको अहिले हामी अब 11th ब्याच इन्टेक हुँदैछ, 10th ब्याच भइसक्यो। त्यो हुँदाखेरि एउटा एफिलिएसन कुरा छ। एफिलिएसन अघि पनि भने मैले हाम्रो आफ्नै युनिभर्सिटी हो। करिकुलम चाहिँ टियु केयु हैन धरानको करिकुलम र हाम्रो करिकुलममा ओभरअल करिकुलम सिलेबस एउटै भए पनि केही कुराहरु फरक छ। जस्तै हाम्रो यो सीएचएस भन्ने छ। सीएचएस भनेको चाहिँ कम्युनिटी हेल्थ साइन्स हो। त्यसमा चाहिँ 25% स्कलरसिप अफ 25% अफ टोटल करिकुलम के यो सीएचएस ले लिएको छ। अनि अर्को चाहिँ आइसीएम इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन भन्ने छ। फर्स्ट इयरदेखि नै सुरु हुन्छ यो। त्यो भनेको चाहिँ यसमा हप्तामा एकचोटि क्लास हुन्छ। त्यो बेला चाहिँ हामीले क्लासमा पढ्छौं 1 घण्टा चाहिँ पेशेन्टसँग गएर पेशेन्टसँग हिस्ट्री लिनेदेखि लिएर अरु एक्जामिनेसन सामान्य एक्जामिनेसन हिस्ट्री लिने काम गर्छौं।
अर्को चाहिँ पाटनमा लेक्चरहरू भन्दा पिबिएलले रन भइरहेको छ। पिबिएल भनेको चाहिँ सानो 7-8 जनाको ग्रुप, त्यो ग्रुपमा चाहिँ हरेक ग्रुपको आफ्नै रुम छ, त्यो रुममा चाहिँ आफै डिस्कसन गर्ने, आफै प्रब्लम निकाल्ने, आफै के पढ्ने भन्ने र आफै डिस्कसन गर्ने। त्यहाँ मोडरेटर हुनुहुन्छ, मोडरेटर इज नट टिचर होइन, हि जस्ट मोडरेट अस के, सजिलो पार्नलाई मात्रै फेसिलिटेटर जस्तो काम गर्नुहुन्छ। त्यो हुँदाखेरि पिबिएल आइसिएम चाहिँ अन्तभन्दा अलिक फरक हाम्रो कलेजमा जस्तो लाग्छ है मलाई। अनि अर्को इक्जाम प्याटर्न अघि पनि भने मैले, एउटा ब्लक वाइज भनेको फर्मेटिभ इक्जाम, त्यसपछि फर्मेटिभहरूको लास्टमा एउटा समेटिभ इक्जाम, रिटेक भनेको चाहिँ फर्मेटिभमा फेल एग्रिगेटमा फेल भएपछि रिटेकमा फेल भएपछि त्यो चाहिँ ब्यारियर हुन्छ, अर्को क्लास जान नपाइने सिस्टम छ हाम्रोमा है। अर्को क्लिनिकल एक्सपोजर भने मैले लगनखेल एरिया, त्यसमाथि काठमाडौँमै भित्रै भ्याली भित्रै र सरकारी पनि भएकोले पेसेन्ट फ्लो एकदम बढी, त्यो हुँदाखेरि क्लिनिकल एक्सपोजर जति पनि छ फर्स्ट इयरदेखि नै हामीलाई चाहिँ कलेजले पेसेन्टसँग लिएर क्लिनिकल एक्सपोजर गराएको छ। अब मैले पाटनको बारेमा यति भने, यो सँगसँगै यसपालिदेखि कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेस जुम्लाले 20वटा सिट पाएको छ क्या। यो चाहिँ कर्णाली प्रदेशमा पहिलोचोटि यो राम्रो न्युज पनि हो। जुम्लामा एमडी चाहिँ पहिलेदेखि सुरु भएको थियो, यसपालिदेखि चाहिँ 20वटा सिट एमबिएस पनि पाएको छ। यो पनि सरकारी भएकाले यसमा पनि 75% स्कलरसिप पाउनु छ है, भनेको 20 जनामा 15 जनाले स्कलरसिप पाउने भयो। एफिलिएसन भयो, एमबिएस ड्युरेसन लगभग सेम, सिट्स फिक्स्चर सेम भयो, होस्टेल चाहिँ जस अन द प्रोसेस छ भन्ने सुनेको छु, इन्टर्नसिप सेम भयो, स्कलरसिप बन्डिङ चाहिँ लगभग सेम नै भयो। यो चाहिँ जुम्लाको मैले भ्यू देखाएको थिएँ, यो फोटो पनि देखेँ मैले। यो चाहिँ हिउँ परेको बेला जुम्ला यो कासको हो होइन। यहाँ चाहिँ त्यो रेजिडेन्टहरू छन्, एमडीहरू छन्। फर्स्ट ब्याच हो यहाँ जाने ब्याच, फर्स्ट ब्याच हो। अब लक्की नै भनौँ, फर्स्ट ब्याच भएकाले सबैले माया गर्ने हुन्छ नि, जस्तो हाम्रो पाटनको फर्स्ट ब्याचको दाइदीहरूलाई अहिले पनि हामीले एउटा रेकग्नेसन हुन्छ। अर्को भनेको चाहिँ गाह्रो साह्रो भन्ने कुरा पछि डिस्कस गरौँला। त्यो भएर मैले यो दुईवटा भने। अब कलेज त सबै जुनसुकै कलेज पढे पनि हुने डक्टर नै हो, तर के कुरा कन्सिडर गर्ने कलेज चुज गर्नुभन्दा भन्ने चाहिँ इम्पोर्टेन्ट रहेछ। मैले यहाँ केही पोइन्टहरू लिस्ट आउट गरेको छु, जस्तै इन्फ्रास्ट्रक्चर्स, कलेजको इन्फ्रास्ट्रक्चर बेसिक निड भयो होइन। त्यो हाम्रो +2 को कुराहरूले पनि याद गरौँ है, कस्तो इन्फ्रास्ट्रक्चर भारी कस्तो गाह्रो भएको थियो होइन। स्कुलको कुराहरू जस्तो साइन्स ल्याबहरू, ल्याबको नाममा ल्याब मात्र हुन्थ्यो, केही हुन्थेनन्, त्यस्तो कुराहरू धेरै असर पर्ने रहेछन्। अर्को एफिलिएसन मैले अघि पनि भने, करिकुलम पनि भने, जस्तै जियोग्राफी, जस्तै म पहाडको मान्छे, मलाई तराईमा बस्न गाह्रो होला, अथवा तराईको मान्छे पहाडमा बस्न गाह्रो होला। त्यो कुराहरूले नि हुन्छ नि, अब गर्मी हुने कतै बढी जाडो हुने, अघि जुम्लाको फोटो देखाएँ त्यहाँ हिउँ पर्छ, त्यो गाह्रो होला। अथवा कसैलाई पहाडको मान्छे वीरगन्जमा बसेर गाह्रो होला, त्यो कुराहरू पनि कन्सिडर गर्नु होला। यो राम्रो यो नराम्रो भन्दा पनि यो कुराहरू चाहिँ यु सुड कन्सिडर दिस एन्ड डिसाइड योर सेल्फ। अनि इक्जाम रिजल्ट हुन्छ नि, अब इक्जामको कुराहरू, रिजल्ट कसैको कलेजको आउनै 1 महिना, रिजल्ट आउनै 1 वर्ष अनि 6 महिना त्यस्तो लाग्ने हुन्छ। अनि जस्तो हाम्रो पाटनमा चाहिँ रिजल्ट चाहिँ विदिन विक आउँछ क्या, किन भन्दा आफ्नै युनिभर्सिटी हो नि त, पेपर त्यहीँ भित्र चेक हुनाले रिजल्ट बेला आउँछ। अर्को चाहिँ सिनियर्स, कोही सिनियर्स आफूले चिनेको छ भने त्यो कलेजमा उहाँहरूले हेल्प गर्नुहुन्छ होइन, त्यो कुराहरू पनि कन्सिडर गर्नुपर्छ। अर्को चाहिँ त्यो हस्पिटलमा पेसेन्ट फ्लो कतिको छ होइन, कति प्राइभेट कलेजहरूले अब पेसेन्ट भाडामा लिने कुराहरू न्युजहरू आइरहेको हुन्छ, त्यो कुराहरू पनि कन्सिडर गर्नु होला। पेसेन्ट फ्लो, किनकि हामीले हेर्ने भनेकै पेसेन्टमा हो होइन। जस्तै पेसेन्ट नै भएन भने हामीले अब केमा सिक्ने त, सिक्नेदेखि लिएर सबै कुराहरू हामीले त लाइफभरि पेसेन्टसँगै खेल्नु छ। अहिलेदेखि नै पेसेन्टसँग एक्सपोजर हुन पाइयो भने पछिसम्म चाहिँ ठुलो हेल्प हुन्छ। अर्को होस्टेलको कुराहरू, कसैलाई होस्टेल बस्न बाहिर हुन्छ नि, अब घरबाट टाढा जानुपर्ने होला, त्यो हुँदाखेरि होस्टेलको कुराहरू पनि हेर्नु होला। अर्को सेन्टर एन्ड पेरिफेरी, यो चाहिँ यो कुराहरू चाहिँ सेन्टर इज अलवेज सेन्टर होइन। जस्तै अब मानौँ म भ्यालीभित्र म भएकाले मेरो धेरै कहिले फ्यामिली मेम्बरदेखि लिएर कतिहरू बिरामी हुँदाखेरि आउने सेन्टरमै हुन्छ, त्यसरी मैले हेल्प गर्न पाइरहेको हुन्छु। पेरिफेरी भएको भए मैले त्यस्तो गर्न पाउँथिनँ कि, त्यस्तो कुराहरू पनि ख्याल हुनु रहेछन्। त्यो भएर मैले यो पोइन्टहरू मेन्सन गरेँ। डज दिस पोइन्ट लाइक रियल्ली म्याटर? द सिम्पलेस्ट एन्सर इज यस के। त्यही भएर आई रिक्वेस्ट अल यु टु कन्सिडर दिस पोइन्ट्स होइन, बिफोर चुजिङ द मेडिकल कलेज। डक्टर त बनिन्छ नै बनिन्छ, तर कस्तो डक्टर बनिन्छ भन्ने कुरा चाहिँ मैले कस्तो कलेज चुज गरेँ भन्नेमा पनि भर पर्छ। जस्तो वी क्यान टेक द इक्जाम्पल अफ +2 होइन, म यो कलेज पढेको यस्तो हुन्थ्यो कि भन्ने कतिलाई लागिरहेको होला, अथवा
एमबिएस इन्ट्रान्स सेन्टरहरू छन्, यो इन्ट्रान्स सेन्टर पढेको जस्तो हुन्थ्यो कि भन्ने लाग्छ। त्यो कुराहरू चाहिँ कन्सिडर गर्नु होला। ठिक, अब त्यो त भयो। अहिले हामीले कलेजहरूको बारेमा डिस्कसन गऱ्यौँ। अहिले के गर्ने त? अहिले अब टाइम छ, रिजल्ट पनि आइसक्यो, एडमिसन भएको छैन, के गर्ने त? जस्तै अहिले अब जस रमाइलो गर्नुहोस्, तपाईँले नाम निकाल्नु भएको छ, अथवा एउटा मेरिटमा आउनु भएको छ, अथवा आउँदै हुनुहुन्छ भने नाउ यु सुड टेक टाइम टु ह्याभ फन है। अब फ्यामिली मेम्बरसँग इनफ टाइम बिताउनुहोस्, किन भन्दा पछि पढ्न थालेपछि टाइम दिन अलि गाह्रै हुन्छ, अनि घरबाट टाढा जानुपर्ने सम्भावना धेरै भएकाले यो कुराहरू चाहिँ पछि गएर महत्त्वपूर्ण हुन्छ। अनि अर्को भनेको चाहिँ नयाँ ठाउँहरू घुम्ने बेला पछि फेरि टाइम पाइन्न, अनि पछि गइदिए भए हुन्थ्यो भन्ने मात्र लाग्छ। अर्को भनेको चाहिँ लाइक इफ यु आर इन्ट्रेस्टेड है, यु सुड गो थ्रु दि मोटिभेसन, यु सुड चार्ज यर मोटिभेसन ब्याट्री भन्छ क्या। अनि त्यो भनेको चाहिँ लाइक यु क्यान वाच मोटिभेसनल स्पिच जस्तो चाहिँ WLS, पछि आएर यो वालेस रुल अफ 9 भन्ने छ। त्यही WLS भनेको विल स्मिथको, लाइक लेस ब्राउनको, अनि सन्दीप महेश्वरी, लाइक दे रियली गिभ एनर्जी के। त्यो चाहिँ मैले फिल गरेको कुरा भनेको। अर्को भनेको चाहिँ एकदम फेमस बुक जस्तै यो मेन सर्च फर मिनिङ बाई भिक्टर ई फ्र्याङ्कलिन भन्ने छ। यो चाहिँ 12 मिलियन पिस बिकिसकेको किताब हो क्या, एकदम इम्पोर्टेन्ट छ, यो राम्रो छ किताब। अर्को 12 रुल्स फर लाइफ बाई जोर्डन ई पिटरसन भन्ने छ। यो किताब पनि एकदम मैले सजेस्ट गरेको है, टाइम छ भने पढ्न सक्नुहुन्छ। अर्को भने चाहिँ यदि अझै फर्दर इन्ट्रेस्ट छ भने यु क्यान आस्क सिनियर्स लाइक अस है, एन्ड यु सुड स्टार्ट लर्निङ के। रमाइलो लाग्छ भने पढ्न सुरु गर्नुहोस्। कसैलाई पहिला केमिस्ट्री इन्ट्रेस्ट छ भने बायोकेमिस्ट्रीबाट पढ्न सुरु गर्नुहोस्, कसैलाई एनाटोमी सुरु गर्नुहोस्। यो सब्जेक्टहरू चाहिँ यही नै हो। अनि इन्ट्रेस्ट छ भने चाहिँ अब कुन के इम्पोर्टेन्ट छ होइन, अहिलेदेखि अलिअलि सुरु गर्न थाल्यो भने सजिलो होला। सो यदि केही समस्या छ, केही क्वेरी छ भने यु सुड डु नट हेजिटेट टु कन्ट्याक्ट मी है। म दर्शन पाण्डे, मेरो फेसबुक इन्स्टाग्राममा यही आइडी छ। यु क्यान मेल एट माई जीमेल एकाउन्ट, मेरो मोबाइल नम्बर यो दुइटै छ। अनि अर्को चाहिँ हामीले यो सर्कल अफ मेडिकल स्टुडेन्ट्स नेपाल भन्ने पेज छ होइन, हामीले चाहिँ अब सुरु गर्दैछौँ। यो चाहिँ हाम्रो बेसिकली हाम्रो मेन एम भनेकै जुन यो ग्याप छ नि, नयाँ ब्याच आउने ग्याप र अहिले पढ्दै गरेका स्टुडेन्टहरू बिचको जुन ठुलो ग्याप हुन्छ पहिलाको ब्याचहरूमा जुन हामीले फिल गऱ्यौँ, त्यो ग्याप चाहिँ फिल गर्नलाई, त्यो ग्याप नहोस् भन्नलाई चाहिँ हामी सुरु गर्दैछौँ है। यु क्यान जोइन। हामीले यसमा अरू प्रोग्राम पनि ल्याउँछौँ। कसैलाई केही गाह्रो भने हामीले प्रब्लम सल्भिङहरू राख्छौँ है त। इट्स जर्नी, लेट्स मुभ टुगेदर। सो योर टाइम इज लिमिटेड, सो डोन्ट वेस्ट इट लिभिङ समवन एल्स लाइफ। थ्याङ्क यू है। थ्याङ्क यू अल। दाइ मलाई एउटा क्वेरी थियो। हुन्छ, अब क्वेरी पाटन एकाडेमीमा पढ्दाखेरि चाहिँ मैले सुने अनुसार युएसएमएल र प्ल्याबहरू चाहिँ ट्राई गर्न पाइन्न भन्ने सुनेको थिएँ। त्यसको बारेमा नि केही भनिदिनु न। यो युएसएमएल प्ल्याबहरू दिन चाहिँ रेजिस्टर भएको हुनुपर्ने हुन्छ है कलेज। अनि कलेज चाहिँ लगभग सबै कलेज रेजिस्टर भएको छ जस्तो लाग्छ है हामीलाई नेपालमा, लगभग चाहिँ अब मेरो जानकारीमा। तर पाटनको कुरा गर्दा चाहिँ पाटन अलरेडी हाम्रोमा धेरै सिनियर्सहरू छ जसले युएसएमएल प्ल्याब दिइसक्नु भएको छ। त्यसैले यो चाहिँ म ढुक्कसँगले भन्न सक्छु, पाटन पढेर चाहिँ युएसएमएल प्ल्याब दिन नपाउने त्यस्तो ऊ चाहिँ हुँदैन है पछि गएर। सो त्यसमा चाहिँ ढुक्क भयो हुन्छ, दिन पाइन्छ। र अरू क्वेसन पनि अनि अर्को कुरा पनि थियो कि यसमा पाटनमा चाहिँ धेरै बिएससीहरूको पनि पढाइ हुन्छ अनि धेरै आउट अफ टपिक भइरहेको हुन्छ कुरा भन्ने पनि मैले सुनेको थिएँ। त्यो कतिको साँचो हो? यसमा म आउँछु। यही क्वेसन र अर्को क्वेसनलाई म एकैचोटि रिलेट गरेर भनिदिन्छु है। यहाँ अर्को क्वेसन पनि छ, पाटन इज बेस्ड अन लन्डन मेडिसिन। त्यो भनेको चाहिँ के हो दिदी भनेर आएको छ है। अब के हो भन्दाखेरि यो पाटन एकाडेमी अफ हेल्थ साइन्स भनेको चाहिँ यो सबै हाम्रो जुन यो सिस्टम छ नि पढाउने सिस्टम, त्यो चाहिँ हाम्रो जुन बाहिर विदेशहरूमा जस्तो हुन्छ नि त्यो सिस्टममा पढाउने हो कि पाटनले चाहिँ खासमा भन्नुपर्दा है। त्यही भएर यस्तै बेस्ड अन लन्डन मेडिसिन यताउता भनेको हो। र 6 महिना चाहिँ हामीले स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा पनि पठाउँछ कि उता बाहिरको स्टुडेन्टलाई हाम्रोमा 6 महिना ल्याउँछ अनि हाम्रो स्टुडेन्टलाई बाहिर 6 महिना लाग्छ। तर हाम्रो ब्याचमा चाहिँ अब यस्तै कोरोनाहरूले गर्दा के भएर हाम्रो ब्याचबाट चाहिँ पठाएको छैन। र पहिलासम्म चाहिँ स्टुडेन्ट एक्सचेन्ज प्रोग्राममा फरेन स्टुडेन्ट हाम्रोमा आउने, हाम्रोबाट एकजना उता जाने त्यस्तो हुन्थ्यो है। त्यही भएर यो लन्डन बेस्ड भनेको हो। अनि अर्को कुरा जुन बहिनीले सोध्यो अघि, त्यो भने चाहिँ
एमबिबिएस एज अ होल हामी जुन कलेजबाट पढे पनि हाम्रो कन्टेन्ट एउटा एमबिबिएसको जहाँ पनि फिक्स्ड हो नि त कन्टेन्ट त होइन। अब एउटा कलेजमा चाहिँ अप्पर लिम्ब पढाउने अर्कोमा अप्पर लिम्ब नपढाउने त्यस्तो त हुँदैन। एज अ होल जब डक्टर भएर निस्किन्छ नि जुनसुकै कलेजबाट निस्किँदा पनि जति कन्टेन्ट पढ्नुपर्ने हुन्छ त्यो सबै भ्याएको हुन्छ प्याटर्नले अथवा जुनसुकै कलेजले पनि। त्यसैले कुनै यो कलेजमा पढेर राम्रो यो कलेजमा पढेर नराम्रो भन्ने चाहिँ हुँदैन। अनि प्याटर्नको कुरा गर्दा चाहिँ सिन्स यो फरेन स्टाइल अफ स्टडी छ नि त यता, अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रोमा लेक्चरहरू टिचरहरूले दिने लेक्चर कम हुन्छ। किन भन्दाखेरि लेक्चरबाट हामीले धेरै कुरा गेन पनि गर्न सक्दैन। 1 घन्टाको लेक्चरमा कति नै बुझ्न सक्छ र होइन। त्यो सबै होल बुकको च्याप्टर पनि अब 11-12 जति सानो हुँदैन, एकदम ठुलो च्याप्टर्स हुन्छ। 1 घन्टामा बुझ्न त सक्दैन हामीले। त्यसैले हाम्रो प्याटर्नमा चाहिँ के छ भन्दाखेरि यो लेक्चरहरू जुन हुन्छ त्यो चाहिँ एकदम कम हुन्छ। हाम्रोमा फोकस हुने भनेको मेन प्र्याक्टिकल हो। र अब थ्योरीको कुरा गर्दा चाहिँ पिबिएल सिस्टम छ है। पिबिएल भनेको प्रब्लम बेस्ड लर्निङ हो। अब यसमा के हुन्छ एउटा ब्याचमा 65 जना हुन्छ। 65 को टोटल ग्रुपमा पनि फेरि 8 कतिवटा हो दर्शन 7 वटा हो पिबिएल 7 वटा हो है। 7 वटा ग्रुपमा 65 जनालाई डिभाइड गरेको हुन्छ भनेपछि एउटा ग्रुपमा त्यस्तै 9-10 जना जति पर्छ। अनि हरेक सानो सानो ग्रुप बनाइदिएको हुन्छ र त्यो ग्रुपको लागि एउटा मेन्टर दिएको हुन्छ। मेन्टर चाहिँ हाम्रो टिचर हुनुहुन्छ जसले हाम्रो प्याटर्नमा पढाउनुहुन्छ। उहाँहरूलाई 8 वटा टिचर असाइन गरेको हुन्छ। स्मल ग्रुपमा पढाइ हुन्छ। पढाइ पनि कसरी हुन्छ त टिचरले चाहिँ त्यहाँ फेसिलिटेट गर्न मात्र बस्ने हो कि उहाँले केही पनि सिकाउनु हुँदैन। अब हाम्रो 1 हप्ताभरि हुन्छ यो पिबिएल चाहिँ दिन बिराएर है। सन्डे हुन्छ, मन्डे हुन्न, ट्युसडे हुन्छ, वेडनेसडे हुन्न, त्यस्तै गरेर 1 दिन हुन्छ 1 दिन हुँदैन त्यस्तै गरेर हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब सपोज एक्जाम्पल दिन्छु है म। एकजना चाहिँ नोज ब्लिड लिएर आयो पेसेन्ट भनेर हुन्छ कि यो क्यू जस्तो दिएको हुन्छ कि हामीलाई हिन्ट जस्तो दिएको हुन्छ। अब नोज ब्लिड लिएर आयो पेसेन्ट, अब यहाँबाट के पढ्ने भनेर हामीले आफै हाइपोथेसिस बनाउनु पर्छ। हाम्रो हाइपोथेसिसमा अब सपोज हामीले नोजको एनाटोमी पढ्नु पर्यो नि त होइन। नोज ब्लिड लिएर आइरहेको छ भने पहिला त नोज ब्लिड किन हुन्छ भनेर त नोजको एनाटोमी पढ्नु पर्यो, त्यसको फिजियोलोजी पढ्नु पर्यो, अनि बायोकेमिस्ट्री माइक्रोबायोलोजी कुन कुन अर्गानिजमले इन्फेक्सन गराउँछ भनेर पढ्दै जानु पर्यो नि त। त्यसैले हामीले आफै हाइपोथेसिस गर्ने हो कि ब्रेन स्टर्म गरेर त्यो 1 दिनमा। अनि भोलिपल्ट गएर पढ्ने हो बुकबाट। अनि 3rd डेमा आएर चाहिँ सबैले के पढ्यो भनेर त्यहाँ प्रेजेन्ट गर्ने हो। अनि प्रेजेन्ट गरिसकेपछि एउटा साथीले यो पढाइ हुन्छ एउटाले अर्को पढाइ हुन्छ। अनि हामीले त्यहाँ बोर्डमा गएर प्रेजेन्ट गर्नुपर्छ आफ्नो 9-10 जनाको ग्रुपमा। अनि टिचरले चाहिँ त्यहाँ जस्ट फेसिलिटेट मात्र गरिदिने हो राइट पढिरहेको छ कि रङ भनेर है। अनि एट द एन्ड अफ द विक चाहिँ हाम्रो एउटा अब्जेक्टिभ दिएको हुन्छ कि यो भ्याउनुपर्छ यो हप्तामा भनेर। अनि हामीले त्यो फुलफिल भयो कि भएन भनेर हेर्छौँ। अनि जुन 7 वटा ग्रुप हुन्छ त्यो एकैचोटि क्लासमा बस्छ फ्राइडे चाहिँ। अनि सबै भएर त्यहाँ प्रेजेन्ट गरेर डिस्कस गर्ने हो। त्यही भएर प्याटर्नको सिस्टम चाहिँ एकदम फरक छ। र लेक्चरबाट भन्दा सेल्फ स्टडी गरेर बुझ्ने मान्छेहरूलाई चाहिँ एकदम फाइदा पनि हुन्छ है। अनि त्यही भएर चाहिँ त्यस्तो बनायो। त्यो एक्स्ट्रा करिकुलम चाहिँ राख्दैन है। बिएससीको त्यस्तो राख्ने त हुँदैन, त्यो कहीँ पनि हुँदैन त्यस्तो चाहिँ प्याटर्नमा मात्र होइन, त्यस्तो कहीँ पनि राख्दैन। अनि अर्को एक्स्ट्रा कुरा भनेको चाहिँ आइसिएम जुन भन्यो दर्शनले इन्टिग्रेटेड क्लिनिकल म्यानेजमेन्ट इन्ट्रोडक्सन टु क्लिनिकल म्यानेजमेन्ट। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हामीले हिस्ट्री लिने पेसेन्ट एक्जामिन गर्ने त्यो चाहिँ हामीलाई 2nd इयरभित्र आइसक्छ कि बेसिक। त्यही भएर अलिक डिफ्रेन्ट लाग्यो हो प्याटर्न। तर एकदम सजिलो छ है पढ्न चाहिँ, आफै पढ्ने। त्यही भएर रिटेन पनि धेरै टाइमसम्म हुन्छ र बुझिन्छ पनि साथीहरूसँग डिस्कस गरेर। त्यही हो। अरू के लरिसा आई थिंक इट्स टु स्टार्ट नेक्स्ट ट्यु सुरु गरौँ ए ल हुन्छ। यो क्विजहरुको क्लासमा हामीले फेरि कल गर्छौँ बिजी लिन्छौँ। अरू कलेजमा यस्तो छ हप्तामा कहिले काहीँ हुन्छ है। अरू कलेजमा अरू कलेजकोले जेनरल आन्सर दिनुहुन्छ है। ल अब केयुको अथवा पियु कसको सुरु गर्ने हो गरौँ है। दर्शन स्लाइड सेयर स्क्रिन सेयर अफ रितेश यु आर स्टार्टिङ। सन्दीप स्टार्टिङ। ओके सन्दीप। म यहाँ दुईटामा भइरहेको छु कि यहाँ मोबाइलबाट र ल्यापटपबाट। Share screen.
मोबाइलबाटै ट्राई गर्छु जस्तो छ है। र चाहिँ सबैभन्दा पहिला यो आफ्नो सपनाको लागि एउटा जुन डक्टर बन्ने सपना लिएर तपाईँहरू सिक्नु भएको छ र त्यसमा तपाईँहरू इन्टर गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला चाहिँ म त्यसको लागि तपाईँहरूलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु। र हामीले अघि प्रोग्रामको सुरुमा लरिसाले भने जस्तै हामीले यो आजको यो प्रोग्राम चाहिँ यो तपाईँहरूलाई यो अहिलेको समयको लागि करियर कलेज कुन चुज गर्ने भनेर गर्नको लागि मात्र होइन कि हामी तपाईँहरूलाई यो MBBS को बेसिकदेखि लिएर क्लिनिकल साइन्स अनि पछिसम्मको कुराहरूमा चाहिँ अब हामीमा भएको त्यो एक्सपिरियन्स नै तपाईँहरूलाई त्यो सेयर गरेर त्यो हामी दुईटा यो जुनियर सिनियर बिचको यो ग्यापलाई पनि हटाउने र हामी तपाईँहरूको यो बेसिकदेखि नै अलिकति कुन बुक पढ्ने, अब कहाँ पढ्ने, अनि त्यसपछि प्रिपरेसन पछिको अब पिजी प्रिपरेसनदेखि लिएर अनि त्यसपछि प्र्याक्टिकलको कुराहरू, बुक सेलेक्सन सबै कुराहरूमा हाम्रो त्यो गाइड गर्ने एउटा यो आजको दिनको लागि मात्र लिमिट होइन कि पछिसम्मको सपना देखेर हामीले यो आजको प्रोग्राम सुरु गरेका हौँ। र म चाहिँ मणिपाल कलेजबाट र अहिले म 9th सेमेस्टरमा अध्ययनरत छु र लगभग मेरो भ्याइनी बेला भएको छ। र मणिपाल भनेको चाहिँ काठमाडौँ युनिभर्सिटीको कलेज हो र यो लगभग 1994 तिर काठमाडौँ युनिभर्सिटी सुरु हुँदाखेरि धुलिखेल र त्यति बेला नै यो मणिपाल पनि सुरु भएको थियो। र तपाईँहरूलाई यो आफ्नो सपना पुरा गर्न लाउनु भएकोमा यो आफ्नो सपनातिर एक स्टेप तपाईँहरू अगाडि बढिसक्नु भएको छ र एउटा ठुलो कदम तपाईँहरूले चालिसक्नु भएको छ। यसको लागि फेरि पनि कङ्ग्रेचुलेसन दिँदै हामी चाहिँ अब आज प्रोग्रामको मेन थेमतिर जान्छौँ। र हामीले भने जस्तै सुरुमा एफिलिएसनको कुरामा चाहिँ अब मणिपाल कलेज भनेको काठमाडौँ युनिभर्सिटीको बाट एफिलिएटेड कलेज हो र MBBS ड्युरेसन अब ट्युमा चाहिँ 5th इयर पनि हुन्छ भने जस्तै, तर हाम्रो यो क्युको कलेजहरूमा टोटल भनेको 9 सेमेस्टर हुन्छ। त्यो 9 सेमेस्टर मध्ये चाहिँ 9 सेमेस्टर भनेको टोटल गर्दाखेरि 4.5 वर्ष भयो र त्यसमा कस्तो हुन्छ भने सुरुको 2 वर्षमा 4वटा सेमेस्टर भइन्छ र बाँकी रहेको 5वटा सेमेस्टर चाहिँ त्यो 5वटा सेमेस्टर मध्ये 5th सेमेस्टरमा चाहिँ फाइनल इयरकै पढाइ हुन्छ भने माइनर जस्तै 3rd इयरलाई हामी माइनर इयर भन्छौँ होइन। 3rd इयर भनेको हामी माइनर जसमा चाहिँ 4वटा सब्जेक्टहरू पर्छ र यो 3rd इयरमा चाहिँ माइनर पढाइ हुन्छ भने फाइनल इयरको लागि चाहिँ 3वटा सेमेस्टर हुन्छ। एउटा भनेको 5th सेमेस्टर हुन्छ र बाँकी रहेको लास्ट 8 र 9 सेमेस्टर दुईटा गरेर टोटल फाइनल यो चाहिँ त्यसरी चाहिँ यो 3वटा सेमेस्टरमा चाहिँ फाइनल इयरको पढाइ हुन्छ। लगभग यो क्युको कलेजहरूमा सबैमा प्याटर्न यस्तै खालको प्याटर्न हो। र अब MBBS ड्युरेसनको बारेमा हामीले कुरा गरिहाल्यौँ। अब फिज स्ट्रक्चरको बारेमा हेर्दाखेरि चाहिँ के छ भने यो मणिपाल कलेजहरू अब यो मेडिकल एजुकेसन कमिसनले अब काठमाडौँ भ्याली बाहिर 44 लाख त्यसरी निकाले तापनि यो क्युको कलेजहरूमा चाहिँ त्यस्तो अलिकति खासै पालना भएको चाहिँ देखिँदैन। जस्तै MIC-ले त्यत्रो लगभग 44 लाख भन्दा बढी लिन नपाइने भनेर नोटिस निकाले तापनि मणिपालको आफ्नै कलेजको वेबसाइटमा भने मिनिमम पनि 55 लाख भनेर त्यो कलेज त्यो वेबसाइटमा पनि हेर्न सकिन्छ। जस्तै र फिज स्ट्रक्चरमा चाहिँ अब मणिपाल अनि CUMS यो क्युको कलेजहरू अलिकति क्युको कलेजहरूभन्दा अलिकति एक्सपेन्सिभ नै छ। अब त्यसको बारेमा पनि हामीले कुरा गर्नेछौँ अहिले पछि। र होस्टेलको विषयमा चाहिँ लगभग सबै कलेजहरूमा चाहिँ सुरुको बेसिक भनेको सुरुको 2 वर्षसम्म चाहिँ लगभग कलेजकै होस्टेल बस्नुपर्ने टाइपको हुन्छ प्राइभेटमा। भाइ अलि त्यो फेरि 1 नम्बरदेखि भनिदिनु न, अलि हल्का नेट गएको थियो के। ओके, एफिलिएसनमा चाहिँ हाम्रो कलेज भनेको काठमाडौँ युनिभर्सिटी अन्तर्गतको कलेज हो र काठमाडौँ युनिभर्सिटी 1994 मा सुरु भएको थियो। 1994 मा र मणिपालको कलेज पनि लगभग 1994 तिर बिल्डिङ भइरहेको थियो र त्यति बेला नै स्थापना भएको कलेज हो यो मणिपाल कलेज भनेको। यो बिगिनिङबाटै थियो यो मणिपाल कलेज। र तर ट्युमा र अब हामीले कम्पेरिटिभली अब MBBS अब सेकेन्ड पोइन्टमा कुरा गर्दा MBBS ड्युरेसन है। अब MBBS ड्युरेसनमा ट्युमा चाहिँ जस्तै तपाईँहरूले चाहिँ 5th इयर पनि भनेको सुन्नुभयो होला, तर क्युको कलेजमा चाहिँ टोटल भनेको 4.5 इयर हुन्छ। भनेको मतलब टोटल 9वटा सेमेस्टर हुन्छ। तर इक्जाम भने बोर्ड लिने इक्जाम हुन्छ। कसरी बोर्डले इक्जाम हुन्छ भने यो 9वटा सेमेस्टर भए तापनि फर्स्ट र सेकेन्ड सेमेस्टर गरेर एउटा फर्स्ट इयर भयो, 3rd र 4th सेमेस्टर गरेर सेकेन्ड इयर भयो। 5th सेमेस्टरमा हामीले कुनै पनि ठुलो इक्जाम दिनु पर्दैन, बोर्ड लेभलको कुनै पनि इक्जाम दिनु पर्दैन र यसमा चाहिँ त्यस्तो केही इक्जाम हुँदैन। अब 6th र 7th अन्तर्गत चाहिँ यो चाहिँ 3rd इयरमा पर्छ। 6th र सेमेस्टर भनेको काठमाडौँ युनिभर्सिटीमा चाहिँ 3rd इयरमा पर्छ भने बाँकी रहेको अब 8 र 9 5th सेमेस्टर
8 सेमेस्टर र 9 सेमेस्टर गरेर फाइनल इयरको पढाइ हुन्छ र यसरी यो 3वटा सेमेस्टरको एक्जाम चाहिँ लास्टमा अन्तिममा चाहिँ एकैचोटि हुन्छ। र एमबिबिएस ड्युरेसनको बारेमा हामीले कुरा गरिसक्यौँ। अब फिज स्ट्रक्चरको बारेमा जस्तै यो अलिकति अटिपिकल छ। जस्तै अब मेडिकल एजुकेसन कमिसनले चाहिँ अब भ्याली बाहिर र भ्यालीभित्र यति रुपियाँभन्दा लिन नपाइने भनेर त्यसरी राखे तापनि यो काठमाडौँ युनिभर्सिटीको कलेजहरूमा खासै लागु भएको चाहिँ देखिँदैन। जस्तै अब हाम्रो मणिपालमाको पनि हामीले कुरा गरिहाल्यौँ, त्यसको बारेमा पनि हामी फिज स्ट्रक्चर मैले अहिले अघिल्लो स्लाइडमा राखेको छु। र होस्टेलको नम्बर 4 को बारेमा कुरा गर्दा यो बेसिकमा चाहिँ कलेजको त्यो कलेजले भने कि होस्टेलमा बस्नुपर्ने टाइपको त्यस्तो खालको रुल छ। तर अलिकति तपाईँहरू अब कोही स्कलरसिपमा हुनुहुन्छ भने स्कलरसिपको भाइ बहिनीहरू चाहिँ तपाईँहरू छुट्टै बाहिर त्यहाँ नजिकै टक्क कोठा चाहिँ अब साथीहरू मिलेर एउटा फ्ल्याट भाडामा लिने, त्यसरी चाहिँ बाहिर कोठा लिएर त्यसरी बस्ने चलन छ केको कलेजहरूमा लगभग धेरै सबैमै। र होस्टेल चाहिँ अब के छ भने होस्टेलको विषयमा अलिकति कुरा गर्दा चाहिँ अब यो होस्टेल कलेजले लिने होस्टेल चाहिँ जस्तै पेमेन्टको विद्यार्थीहरूलाई अलिकति कम्पलसरी पनि छ र अलिकति महँगो पनि पर्न जान्छ। अनि इक्जाम प्याटर्न भनेको चाहिँ हाम्रो इयरली नै इक्जाम हुन्छ। तर यो हामीले अब यो कलेजले आफ्नो यो सजिलोको लागि केही सेमेस्टर इक्जाम भनेर पनि लिन्छ। तर हाम्रो ओभरअलमा इभ्यालुएसन हुने भनेको चाहिँ बोर्ड इक्जामको प्याटर्नबाट नै हो। र इन्टर्नसिप चाहिँ अब प्राय कम्पलसरी 1 इयरै गर्नुपर्ने भन्ने कुरा छ। अब र इन्टर्नसिपको पेमेन्टको बारेमा पनि मैले थोरै जोड्न चाहिहालेँ। अहिले हाम्रो इमिडिएट सिनियरहरूलाई अहिले 13,500 जति दिएको छ। अब अलिकति केही नाइट ड्युटीहरू अलिकति बढी गऱ्यो भने लगभग 200 हो कि 400 त्यस्तै कति उसको दरले आउँछ भन्ने सुनेको थिएँ। र अरू कलेजहरूमा र काठमाडौँ युनिभर्सिटीको अरू कलेजहरूमा पनि लगभग इन्टर्नसिपमा पे गर्ने एमाउन्टहरू अहिलेको टाइममा यस्तै लगभग 13,000 13,500 13,000 त्यही अनुसारको रेटले छ। र बन्डिङको कुराहरू अब स्कलरसिपमा पढ्नु भएको भाइ बहिनीहरूले चाहिँ नेपाल सरकारको त्यो कम्पलसरी त्यो 2 वर्षको नै बन्डिङ हुन्छ यसमा चाहिँ। र अदर्स अपार्ट फ्रम द स्टडी र यसमा चाहिँ अब खेलकुदको कुराहरूदेखि लिएर अब बाहिरको इन्टरनेसनल इभ्यालुएसन इन्टरनेसनल रिकग्निसनको कुराहरू चाहिँ अब त्यो मणिपालको राम्रो नै छ। किनकि अब मणिपाल कलेज आफैमा पनि इन्डियाको मणिपाल युनिभर्सिटीको एउटा ब्रान्च जस्तो रूपमा पनि अब त्यसरी पनि लिएको छ। र यहाँको विद्यार्थीहरू कोही अब त्यसरी पनि अब उतातिर पनि जानुहुन्छ। र यसरी चाहिँ मणिपाल भनेको चाहिँ इन्डियामा मात्र पनि छैन, यो अरू डिफ्रेन्ट कन्ट्रिजहरूमा छ। त्यही भएर मणिपालको इन्टरनेसनल इभ्यालुएसन चाहिँ त्यो रिकग्निसन चाहिँ राम्रो नै छ, यसमा कुनै डाउट नै छैन है। र तपाईँहरूलाई चाहिँ कुनै विषयमा यहाँको मध्ये कुनै विषयमा चाहिँ अलिकति डाउटफुल लाग्यो भने चाहिँ तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ अथवा मेसेज पनि गर्न सक्नुहुन्छ है। यसमा क्वेसन आएको थियो है, अब त्यो एक्स्ट्रा फीको बारेमा थियो, त्यो पनि क्लियर गरिदिइहाल्यो हुन्छ। हाम्रो च्याटमा चाहिँ देखाएको रहन्छ मेसेजहरू। एक्स्ट्रा फीको आइरहेछ कि क्वेसन, मलाई मात्र एक्स्ट्रा फी ओके। एक्स्ट्रा फी चाहिँ अलिकति यो क्युको कलेजहरूमा मात्र होइन कि अब ट्युको कलेजहरूमा जस्तै अब हाम्रो यहाँ पोखराको गण्डकी मेडिकल कलेजहरूमा पनि अब त्यो एक्स्ट्रा फी लिएर विद्यार्थीहरूलाई फन्डै रिफन्ड नगरेको, अब काठमाडौँ त्यो ट्युकै भए तापनि चितवन मेडिकल कलेजले पनि एक्स्ट्रा फी लिएको भन्ने कुराहरू त्यो आएको छ। अब क्युको कलेजहरूमा पनि अब क्युको कलेजहरूमा चाहिँ हाम्रो यो मणिपालको चाहिँ यसले यहाँ जति देखाएको हुन्छ लगभग त्यही अनुसारले नै देखाएको हुन्छ, वेबसाइटमै देखाइदिएको हुन्छ खुलस्त। अब मणिपाल अब यस्तोको हाम्रो यो क्युको कलेजहरूलाई अब त्यस्तो केही डर छैन, वेबसाइटमै 55 लाख भनेर देखाइदिन्छ, अरू एक्स्ट्रा फीहरू भनेर पनि देखाइदिन्छ। त्यो एमएसीहरूले कन्ट्रोल गर्न पनि सकेका छैन। सिओएमएस कलेजहरू अरू नेपालगञ्ज मेडिकल कलेजहरू लगभग क्युको कलेजहरूमा अलिकति फीको कुराहरूमा महँगो नै छ। हुन त्यो भन्दैमा चाहिँ ट्युको कलेजहरूमा सस्तो भनेर भन्न खोजेको पनि होइन। त्यो ट्युको कलेजहरूले पनि अब जथाभावी फी लिएको कुराहरू चाहिँ त्यो भएर विरोधहरू आएको पनि समाचारहरू आउँछ। जस्तै गण्डकी मेडिकल कलेज, जानकी मेडिकल कलेजहरू, अब अरू कलेजहरू ट्युको कलेजहरूमा पनि त्यस्तो चाहिँ छ। र अब यो चाहिँ टोटल क्युको कलेजहरूमा टोटल कलेज भनेको 10वटा भयो। र त्यसमा चाहिँ कुसमस भनेको चाहिँ अब क्युको त्यो आफ्नै घरेलु कलेज भनेर त्यसरी गरेको छ भने बाँकी 9वटा कलेजहरूलाई एफिलिएटेड कलेज भनेको छ। र सबैभन्दा पहिला स्थापनादेखि नै यो मणिपाल कलेज रहेको छ। र 2014 मा चाहिँ नयाँ आएको भनेको चाहिँ देवदह मेडिकल कलेज हो, जुन चाहिँ 2014 मा आएको थियो। र कलेजको यहाँ मध्येबाट अब कलेजको प्रायोरिटी हेर्दाखेरि अब सबैभन्दा पहिला त अब कुसमसमा पाउनुहुन्छ भने कुसमसमै गर्दा हुन्छ। किनकि अब कुसमसमा अलिकति फी पनि सस्तो छ। र अहिले मैले कुसमसको वेबसाइटमा चाहिँ यसको अफिसियल फीको बारेमा चाहिँ मैले भेट्टाइनँ है।
यसले चाहिँ अपडेट गरेको रहन्छ 2018 को मात्र फी राखेको थियो जसमा चाहिँ त्यति बेला चाहिँ 37 लाख राखेको थियो अहिलेको रिसेन्ट अपडेट चाहिँ मैले भेटाएको छैन कुसमुसको र लगभग र त्यसर्थ चाहिँ क्युको कलेजमा सबैभन्दा सस्तो कलेजमा चाहिँ कुसमुस चाहिँ हुन्छ र राम्रोमा पनि र सेलेक्सन वाइज पनि अब सस्तो भएको भएर पनि हो र पढाइ अलि राम्रो हुने भएको भएर पनि लगभग पेमेन्टमा र स्कलरसिपमा पनि सबैभन्दा पहिला चाहिँ कुसमुस नै भर्ने नै प्याटर्न छ कि विद्यार्थीहरू त्यतातिर जाने नै खालको प्याटर्न छ र त्यसपछि विद्यार्थीहरूको अलिक चोइस हेर्ने हो भने त्यसपछि चाहिँ 2 नम्बरमा चाहिँ केएमसी कलेज काठमाडौँ मेडिकल कलेज अब यसको बेसिक र क्लिनिकल गरेर एउटा चाहिँ सिनामङ्गलमा छ क्लिनिकल साइड चाहिँ काठमाडौँ मेडिकल कलेज र त्यस कुसमुस पछिको सेलेक्सन भनेको काठमाडौँ मेडिकल कलेज भयो अब यसमा पनि फीको कुराहरूमा अब मणिपाल जतिको महँगो त छैन तर ठिकै छ यसको अब केएमसी को फी चाहिँ अनि त्यसपछि केएमसी पछि आउने भनेको चाहिँ मणिपाल त्यसपछि 3rd नम्बरमा विद्यार्थीहरूको सेलेक्सन हेर्ने हो भने चाहिँ एमकम्स नै छ तर कोही विद्यार्थीहरू काठमाडौँकै हुनुहुन्छ अथवा चाहिँ काठमाडौँ बस्नुपर्ने सिचुएसनहरूमा चाहिँ अब यति बेला चाहिँ एमकम्स र एनएमसीहरू अब एनकम अब कोही विद्यार्थीहरूले चाहिँ अब काठमाडौँ बस्नुपर्ने अवस्था त्यो केही सिचुएसन भयो भने चाहिँ अब एनएमसी पनि चुज गर्नुहुन्छ नत्र भने सिक्वेन्सियली क्युको कलेज हेर्ने भने कुसमुस त्यसपछि केएमसी त्यसपछि एमकम्सहरू आउँछ र एमकम्स पछि सियुएमएस जुन चाहिँ चितवनमा रहेको छ र त्यसपछिको सिलेक्सन भनेको सियुएमएस हुनसक्छ अथवा चाहिँ एनएमसी अब तपाईँहरूको अब कुन ठाउँमा बस्नुहुन्छ त्यो अनुसारले गर्न सक्नुहुन्छ 3rd सम्म चाहिँ एमकम्स नै हो यसमा कुनै डाउटै छैन अब तपाईँहरू चितवनतिरकै हुनुहुन्छ अब ठाउँ अनुसार चितवनतिर टलरेट गर्नुहुन्छ भने चाहिँ अब चितवनै चुज गरे पनि हुन्छ नत्र भने अब काठमाडौँ अब नेपालको हार्ट सिटीमै बस्छु भनेर लाग्छ भने चाहिँ एनएमसी चुज गरे पनि हुन्छ नत्र भने एउटा पढाइको हिसाबले अब इन्टरनेसनल रिकग्निसनको हिसाबले सबै कुराहरूले हेर्ने भने चाहिँ मणिपाल कलेज 3rd मा आउँछ यसमा कुनै पनि डाउट छैन भ्याली बाहिर एउटा कुनै पनि राम्रो कलेज छ भने त्यो मणिपाल कलेज हो यसमा कुनै पनि डाउट छैन जस्तै अब भ्याली बाहिरतिरकोमा कम्पिटिसन गर्ने जस्तै अब बिपिकेएच जस्तो मणिपालभन्दा माथि नै भयो तर यदि भ्याली बाहिर कसैले कलेज चुज गर्छ जस्तै अब मैले गण्डकी चुज गर्ने अथवा चितवन मेडिकल कलेज चुज गर्ने अथवा नेपालगञ्ज अथवा चाहिँ अरू कलेजहरू भन्यो भने चाहिँ एमकम्स नो डाउटली यसमा विद्यार्थीहरूको चोइस नै छ यो चाहिँ अलिकति पोखराको इन्भाइरोमेन्टल कन्डिसनले पनि अलिकति एफेक्ट गरेको हो कि जस्तो पनि लाग्छ है अब एकदमै अब रमाइलोको लागि अब तपाईँहरू चाहिँ म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँहरू अब एकदमै लाइफलाई अलिकति इन्जोय गरेर अब पढाइ पनि कन्टिन्यू गर्ने भन्ने तरिकाले सोच्नु भएको छ भने एमकम्स तपाईँको ड्रिम हुनसक्छ है र त्यसपछिको अब नोबल मेडिकल कलेज विराटनगर अब तपाईँहरूको अब ऱ्याङ्किङ अनुसार तपाईँहरूले अब अगाडिको पाउनु हुँदैन भने त्यसरी बल्ल अब नोबल मेडिकल कलेज लुम्बिनी मेडिकल कलेज विराट मेडिकल कलेजहरू त्यसरी तपाईँहरूले चुज गर्नु होला अब अगाडितिरै पाउनुहुन्छ भने चाहिँ अगाडितिरै चुज गर्न भन्छु म चाहिँ है अब तपाईँ सपोज इक्जाम्पल तपाईँको घर चाहिँ अब विराटनगर छ अब मैले मणिपाल पढ्ने कि कहाँ पढ्ने अब मैले चाहिँ विराटनगरकै कलेज चुज गरौँ कि पोखरा आउँ भनेर भन्नुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ अभियसली पोखरा आउनु यसमा कुनै अब उस 2 मात्रै छैन कि र यहाँसम्म कि कन्फ्युजन छ भने तपाईँहरू भन्न सक्नुहुन्छ है के क्वेसन छ भने या क्वेसन आछ है सियुएमएस राम्रो कि नेपालगञ्ज भनेर यी दुईटा मध्ये चाहिँ अब सियुएमएस अब विद्यार्थीहरूको चोइस अनुसार पहिलाको चोइस अनुसार विद्यार्थीहरूले कुन कलेज लिइराखन् भन्दाखेरि चाहिँ यसमा चाहिँ सियुएमएस लिइरहेछन् है मैले यहाँबाट यहाँ त्यो च्याट चाहिँ पढ्न मिलेन है अब कसले गर्नु भएको थियो म भनिरहेको छु अर्को क्वेसन आएको छ हैन स्कलरशिपमा निस्केको छ भने केही पैसा दिनुपर्छ भन्ने कुरा कतिको सही हो अरे एकदम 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 जसले सोध्नु भयो एकदम राम्रो क्वेसन सोध्नु भयो यस्तो छ यो मणिपालको अब बिचमा हाम्रो पालामा पनि यो इन्टर्नसिप डिपोजिट भन्ने तरिकाले यो 2 लाख रुपियाँ हामीले त्यो अनएक्सपेक्टेडली तिरे हो है अब जस्तो कि हाम्रो सिनियरले चाहिँ त्यति बेला यो 2 लाख रुपियाँ तिर्नु भएको थिएन इन्टर्नसिप डिपोजिट भनेर त्यो बिचमा चाहिँ यस्तो सिचुएसन आइदियो कि त्यो कलेजले के गरेर म्यानिपुलेट गर्यो त्यो 2 लाख रुपियाँ चाहिँ तिर्ने पनि बनायो तर हामीले पछि यो मन्त्रालयमा पनि चिठीहरू लेख्यौँ तर त्यसको केही फिर्ता आउने भन्ने केही कुरा पनि भएन हैन तर हाम्रो सिनियरलाई चाहिँ मागेन र पछि हाम्रो जुनियरहरू मध्ये कुनै ब्याचलाई पनि नमागेको भन्ने चाहिँ कुरा आएको थियो बिचमा अलिकति थोरै टाइट भयो भने चाहिँ लुज हुन्छ अनि नत्र भने चाहिँ कलेजले लिन खोज्छ फेरि त्यस्तो हुन्छ जस्तै अर्को पनि इक्जाम्पल दिनुपर्दा हामीले अहिलेसम्म यो 3rd इयरसम्म चाहिँ इन्टर्नल इक्जाम भनेर हरेक वर्षको 15,000 पे गरिरहेको थियौँ तर यो वर्ष चाहिँ अलिकति त्यो मन्त्रालयबाट त्यो नलिने निर्देशन आएको भएर हो कि के हो त्यो स्कलरसिपमा पढेको मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ यो 15,000 रुपियाँ चाहिँ हामीलाई चाहिँ लिएन यो वर्ष चाहिँ अब त्यही भएर हामी फाइनल इयरमा चाहिँ यत्रो वर्ष तिरिरहेको 15,000 यो वर्ष किन लिएन भनेर हामी पनि अब अलि सरप्राइजै थियौँ अरू कुनै क्वेसन छ कि दाइ मैले सुनेको थिएँ कि
केही पढ्दाखेरि 10-15 लाख स्कलरसिपमा पढ्यो भने 10-15 लाख दिनुपर्छ रे टोटल, सही हो कि के? यस्तो त्यसमा चाहिँ के छ भने अब कलेजभित्रकै होस्टेलहरू चुज गर्नु पर्यो। अब स्कलरसिपमा पढेर तपाईँहरू चाहिँ अब म त्यहाँ कलेजले भनेकै होस्टेल पढ्छु भनेर भन्यो भने चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ कलेजले सुरुमै एडभान्स माग्छ। जस्तै सुरुमा खाना खाने ठाउँमा चाहिँ लगभग 1 लाख जति डिपोजिट भनेर माग्छ। के छ भने कोठा बाहिर बसे तापनि म नेपाल पढ्दा कोठा बाहिर लिएर बस्न पाए तापनि खाना चाहिँ अब त्यो कलेजले भनेकै क्यान्टिनमा खानुपर्ने टाइपको छ। त्यही भएर यिनीहरूले सुरुमै 1 लाख रुपियाँ डिपोजिट माग्छन् होइन। अनि 1 लाख रुपियाँ यहीँ तिरे जस्तो खर्च भए जस्तो देखिन्छ कि अब उतिखेर आउन पाएन 1 लाख रुपियाँ तिर भन्दाखेरि त कस्तो त्यो अब बिस्तारै बरु महिनाको 5,000 गरेर तिर्न पाएको भए खासै केही देखिँदैन थियो। अब एकैचोटि तिर्दाखेरि चाहिँ त्यो धेरै देखिन्छ। अनि त्यो बिचमा अनि त्यो इन्टर्नसिप डिपोजिट भनेर पछि त अब भाइहरूलाई 2 लाख भन्दा पनि अलिकति बढी लियो कि जस्तो लाग्छ। पछि मभन्दा 2 वर्ष 2.5 वर्ष 2 वर्ष जुनियर भाइहरूले चाहिँ त्यति बेला सुरुको डिपोजिटमा चाहिँ के गरेर 5 लाख जति पुग्यो। त्यो इन्टर्नसिप डिपोजिट, मेस फी, कलेज फी के गरेर त्यति बेला पुराएको थियो होइन। तर अब यस्तो छ, यो मध्ये चाहिँ के हो भने यो मध्ये चाहिँ 2 लाख रुपियाँ भनेको चाहिँ त्यो इन्टर्नसिप डिपोजिट भनेर लिएको छ। तर त्यो त तिमीले भने जस्तो 10 लाख रुपियाँ चाहिँ होइन है। तर म्याक्सिमम 5 लाख जति चाहिँ त्यतिसम्म लिएको भन्ने चाहिँ थाहा पाएको छ मैले सुरुमा। अब डिफ्रेन्ट यो फरकको लागि डिपोजिट भनेर होइन। त्यसरी चाहिँ 5 लाख जति पुऱ्याएर स्कलरसिपबाट पढेको विद्यार्थीहरूलाई लिएको भन्ने चाहिँ त्यो चाहिँ मलाई पनि थाहा छ। त्यो चाहिँ अब अलिकति अब फेरि थोरै मात्र मन्त्रालयले उस गर्यो भने चाहिँ कुनै ब्याचबाट फेरि यो त 2 लाख रुपियाँ कम त्यो नलिने पनि गर्छ फेरि कलेजले। त्यस्तो पनि हुन्छ अलिकति। त्यो प्याटर्न चाहिँ त्यस्तो भइरहेछ। यो कम्प्लिट हुँदासम्मकै यो फी भन्नु गजले यो कम्प्लिट हुँदासम्म मैले अहिले कम्प्लिट हुँदासम्म लगभग म नेपालमा पे गर्नुपर्ने भनेको त्यो खानाको लागि त कन्सिडरै नगरौँ होइन। अब हामीले खाएको कुराहरू त अब त्यो हामीले खाएको कुराहरूलाई पनि त्यो कलेजकै उसमा जोड्या हुन्छौँ। त्यही भएर पनि अब त्यो धेरै देखिन्छ होइन। नत्र भने एक्स्ट्रा फी तिर्नुपर्ने भनेको चाहिँ कि त इन्टर्नसिप डिपोजिट भनेर त्यो सुरुमा 2 लाख रुपियाँ जति तिर्न लगाउँछ त्यो त्यसमा हुनसक्छ। र अनि के भन्छ भने यो सुरुमा तिरेको 2 लाख रुपियाँ चाहिँ पछि हामी इन्टर्न हुँदाखेरि चाहिँ यही पैसा नै यसले चाहिँ इन्टर्नको त्यो स्यालेरी भनेर त्यसरी दिने गर्न खोजिराखेको। त्यो भनेको त हाम्रो लागि घाटा हो नि त। सुरुमा चाहिँ 2 लाख रुपियाँ उठाउने रे 5 वर्ष अगाडि, अनि पछि इन्टर्नसिपमा चाहिँ त्यही पैसा अलिकति गरेर पे गर्ने। अनि त्यो पनि अब हामीले कति धेरै दुःख गरिदिरहेको हुन्छौँ, हस्पिटलको लागि काम गरिदिरहेको हुन्छौँ। त्यस्तो छ। अनि अब यसमा चाहिँ त्यो 2 लाख रुपियाँ यसमा भयो। अनि खाना खाएको त्यो मेसको गरेर त्यति बेला 1 लाख जति चाहिँ त्यसमा लिन सक्छ। अनि यो डिफ्रेन्ट के डिपोजिटहरू अब बिचमा त्यो के डिपोजिटहरू भनेर चाहिँ एउटा भाइ हाम्रो जुनियरहरूको चाहिँ 4 लाख त्यस्तै कति चाहिँ भएको थियो। अब त्यो भनेको चाहिँ एकैचोटि लिएको नै गरेर हो। जस तिम्रो टोटल एमबिबिएस भ्याउन्जेलसम्म तिमीले कलेजलाई तिर्नुपर्ने भनेको चाहिँ टोटल भनेको लगभग खानाको पनि गरेर लगभग 4-5 लाख भन्दा बढी चाहिँ पर्दैन है भाइ। त्यत्रो तिमीले भनेको सुरुमा भने जस्तो त्यो 10-12 लाख भन्ने चाहिँ त्यो चाहिँ अलि भ्रम नै हो। त्यो चाहिँ होइन है दाइ। यो नोबेल मेडिकल कलेजमा एक्स्ट्रा फी लिन्छ भन्छन् होइन, लगभग कति लिएला त्यो सबै गर्दाखेरि? अब एक्स्ट्रा फी चाहिँ लगभग अब यिनीहरूले लिन सक्ने भनेको चाहिँ अब त्यो ल्याब फीहरू, लाइब्रेरी फीहरू अथवा चाहिँ इन्टर्नल इक्जाम फी हुन्छ नि। अब त्यो हुनु त अब त्यो हाम्रो त्यो एमओईले चाहिँ त्यो इन्टर्नल इक्जामदेखि लिएर ल्याब फीहरू। सो विभिन्न युनिभर्सिटीको बारेमा जानकारी प्राप्त गर्न हुन आउनुभएका सम्पूर्ण मेडिकल एस्पाइरेन्ट्सलाई आज स्वागत गर्दछु। र टक सेसनमा आई होप मेरो स्क्रिन जुम नै देखिएको होला। ओके, अब हामी आज टक सेसनमा मैले चाहिँ तपाईँहरूलाई त्रिभुवन युनिभर्सिटीको बारेमा जानकारी गराउन गइरहेको छु। र हामी सबैलाई थाहा छ त्रिभुवन युनिभर्सिटी नेपालको एक गभर्मेन्ट र सबैभन्दा पुरानो युनिभर्सिटी रहेको छ। र त्रिभुवन युनिभर्सिटी अन्तर्गत चाहिँ 1972मा नेपालमा इन्स्टिच्युट अफ मेडिसिनको स्थापना गरियो। र इन्स्टिच्युट अफ मेडिसिनले विगतका वर्षहरूमा विभिन्न कोर्सेसहरू जस्तै दक्षता दिने गर्थ्यो। र 1978 एडीमा चाहिँ फेरि नेपालमा के भयो त 20 जना एमबिबिएस स्टुडेन्ट्सहरूलाई राखेर एमबिबिएस स्थापना गरियो र पढाउन सुरु गरियो। र इन्स्टिट्युट अफ मेडिसिन वाज एस्टाब्लिश विथ द फलोइङ गोल्स वी क्यान सी कि प्रोडक्सन अफ ह्युमन रिसोर्सेस फर हेल्थ सर्भिसेस, प्रोभाइड health services through its health institutions र conduct research in health sciences. देन अब यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेका यी विभिन्न कलेजेसहरू जस्तै हामीले हेर्न सक्छौँ। त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेको महाराजगञ्ज मेडिकल क्याम्पस, युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस, नेसनल मेडिकल कलेज वीरगञ्ज, गण्डकी मेडिकल कलेज पोखरा, जानकी मेडिकल कलेज जनकपुर,
भलवाडीतिर रहेको जस्ट सिएमसी चितवन, भरतपुरमा चितवन मेडिकल कलेज, किस्ट मेडिकल कलेज चाहिँ हाम्रो उता ललितपुरमा कुपन्डोलतिर रहेको छ भने नेपाल आर्मी चाहिँ हाम्रो यो नेपाल आर्मी इन्स्टिच्युट अफ हेल्थ साइन्सेस आर्मीहरूले नै चलाउने गरेका। अब यो टोटल कलेजेसहरू चाहिँ इन्स्टिच्युट अफ मेडिसिन अन्तर्गत पर्ने गर्दछन् र यी कलेजेसहरूका विभिन्न सिट्सहरू एनएमसीद्वारा निर्धारण गर्ने गरिन्छ र त्रिभुवन युनिभर्सिटी अन्तर्गतमा एमबिबिएस र बिडिएसका निम्नअनुसार हामीले सिटहरू तपाईँहरूलाई प्रष्ट देखाइरहेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ यी सिट्सहरू। अब महाराजगञ्ज मेडिकल क्याम्पसदेखि लिएर जानकीसम्मका यो चाहिँ कुनै ऱ्याङ्किङ चाहिँ होइन है, तपाईँ कुनै सबैजना कन्फ्युज नहुनुहोला। दिज आर नट द ऱ्याङ्किङ्स, यो चाहिँ डेट अनुसार अलिकति अर्गनाइज गरेको हो मैले। एन्ड देन अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ कि कुन कलेजमा त्रिभुवन युनिभर्सिटीको कति स्कलरसिप सिट रहेका छन्। जस्तै टोटल गभर्मेन्ट छ भने 75% हुने गर्दछ र यदि प्राइभेट छ भने 10% हुने गर्दछ र यसै वर्ष आर्मीको 51% सिट चाहिँ टोटल 100 जनाबाट 51% चाहिँ हाम्रो पब्लिक अथवा जेनरल पब्लिकमा प्रोभाइड गरिएको छ भने 49% चाहिँ रिजर्भड आर्मीको लागि गर्दाखेरि चाहिँ यो सिटहरू केही थपिएका छन् र हामीले हेर्दै जाँदा 95 आर फ्रम द जेनरल क्याटेगोरी र 73 जना चाहिँ हाम्रो 45% कोटा अथवा रिजर्भ क्याटेगोरी अन्तर्गतका विभिन्न स्टुडेन्टहरूले स्कलरसिप सिट पाउने भएका छन्। अब यी त भए सिट्सहरूको बारेमा जानकारी। अब कुरा गरौँ फिजको। अहिले एक्स्ट्रा फीको कुरा त मैले अन्त्यमा अवश्य गर्ने नै छु, तर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि मेडिकल एजुकेसन कमिसनले निकालेको यो 1 महिना 29 गतेको नोटिसमा एमबिबिएसको फी भनेको कति रहेको छ त 40,23,250 छ भने 44 भ्याली बाहिर चाहिँ 44,36,025 रहेको छ र निम्नअनुसार तपाईँहरूले यहाँ हेर्न सक्नुभएको होला कि यो सबै विभिन्न कोर्सहरूका बिएमएस बिएनएसहरूका सबै कोर्सेसहरूको एउटा लिमिटेसन्स चाहिँ मेडिकल एजुकेसन कमिसनले तोकिसकेको छ। बिकज मेडिकल एजुकेसन कमिसन हाम्रो हब रहेको छ जसले अबदेखि चाहिँ इन्ट्रान्सदेखि लिएर सबै कुरा मेडिकल फिल्डको नेपालको सब थोक उसले चाहिँ अब मेडिकल एजुकेसन कमिसनद्वारा हेरिनेछ र हेरिरहेको छ मेडिकल एजुकेसन कमिसनले। त्यसै गरी कुरै गर्दा जाम अब करिकुलमको बारेमा कुरा गर्दाखेरि चाहिँ हामीले अब एडमिसन प्रोसिड्युरको बारेमा त टक्सेसनको सुरुमा लगभग थोरै जानकारी गराइएको छ तपाईँहरूलाई। त्यसै गरी अब एडमिसन पछि सिट्सको बारेमा जानकारी राख्यौँ। अब करिकुलमको बारेमा कुरा गर्दाखेरि चाहिँ त्रिभुवन युनिभर्सिटीमा 3 फेजमा एमबिबिएस कोर्स गराइन्छ र 3टा फेजमध्ये पहिलो फेज रहेको छ बेसिक मेडिकल साइन्सेस। बेसिक मेडिकल साइन्सेसमा ह्युमन एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, प्याथो र फार्माकोलोजी सँगसँगै फर्स्ट र सेकेन्ड इयरमा यो बेसिक मेडिकल साइन्सेस पढाइने गरिन्छ। फर्स्ट इयर फर्स्ट फेज, फर्स्ट र सेकेन्ड इयर फर्स्ट फेज भयो 2 वर्षको र फर्स्ट इयरमा बेसिकली हामीले कम्युनिटी मेडिसिन पनि अध्ययन गर्ने गरेका छौँ र फर्स्ट इयरमै स्टुडेन्ट्सहरू चाहिँ फिल्ड जाने गर्नुहुन्छ र फिल्ड अर्थात् कम्युनिटी हेल्थ डायग्नोसिस नामक कम्युनिटी मेडिसिनको सिलेबसमा रहेको छ र अब अझै पनि अहिले कुरा गर्नेछौँ। त्यसै गरी बेसिक मेडिकल साइन्सेस त्यसपछि थर्ड इयर भनेको लगभग 1 वर्षको सेकेन्ड फेज हुने गर्दछ र थर्ड इयरमा पनि कम्युनिटी मेडिसिन र कम्युनिटी हेल्थ साइन्सेस र फोरेन्सिक मेडिसिन चाहिँ अध्ययन गराइन्छ र थर्ड इयरमा फाइनल इयरको जस्तै इन्टर्नल मेडिसिनहरू यो जेनरल सर्जरीहरू तपाईँले हेर्न सकिरहनु भएको छ। यी सबै कोर्सेसहरू केही थर्ड इयरमा पनि पढाउने अध्ययन गराउने गरिन्छ र यिनीहरूको एक्जामिनेसन भने फाइनल इयरमा हुने गर्दछ। सो यो 1 वर्ष 2 वर्षको फर्स्ट फेज, यो 1 वर्षको सेकेन्ड फेज र करिब हाम्रो यो चाहिँ फेज कतिको हुन्छ त लगभग 1.5 इयरको, जसमा 4th इयर एन्ड फाइनल इयरको लगभग 6th मन्थ जतिको ड्युरेसन हुने गर्दछ। 4th इयरमा अर्थोदेखि लिएर अफ्थाल्मोदेखि लिएर इएनटीका कोर्सहरू पढाउने गरिन्छ, अध्ययन गराइन्छ भने फाइनल इयरमा इन्टर्नल मेडिसिन, जेनरल सर्जरी जस्ता यी सबै सब्जेक्ट्सहरू र टोटलमा टियु अनुसारको अथवा नेपालमै भनौँ एमबिबिएसका स्टुडेन्ट्सहरूले करिकुलम अनुसार टोटल 29 डिफ्रेन्ट सब्जेक्ट्सहरू चाहिँ अध्ययन गर्नुपर्ने हुने रहेछ। अब यो 29 वटा सब्जेक्ट्स आफैमा पनि एकदमै ब्रोड रहेको छ र हामीले यहाँ हेर्न सक्छौँ टोटल हाम्रो इयर भने कति छ त 4.5 वर्षको एकाडेमिक इयर प्लस 1 इयरको रोटेसनल इन्टर्नसिप हुने गर्दछ। रोटेसनल इन्टर्नसिप अर्थात् घरि 6 महिनाको अथवा 1 महिना अथवा 2 महिनाको कोर्सहरू हुन्छन् जुन रोटेसनली हामीले सबै डिपार्टमेन्टहरूमा हामीले आफ्नो समय दिनुपर्ने हुन्छ र त्यहाँ सबै डिपार्टमेन्टहरूमा गएर हामीले सिक्नुपर्ने हुन्छ एन्ड द्याट इज द रोटेसनल इन्टर्न। त्यसै गरी रोटेसनल इन्टर्नसिप पछिका
त्यसपछि अब केही कुराहरू हामीले क्वेरिजहरू तपाईँको अन्त्यमा पनि राख्नेछौँ र अब इक्जाम प्याटर्नको पनि एकैछिनपछि हामीले यहाँ कुरा गर्नेछौँ। इक्जाम प्याटर्नको चाहिँ कुरा गर्दाखेरि त्रिभुवन युनिभर्सिटी अन्तर्गतको इक्जाम प्याटर्नहरू लगभग 120 मार्क्सको हुने गर्दछन्। 120 मार्क्सको हुने बेसिक साइन्सेसमा चाहिँ, स्पेसली मैले बेसिक साइन्सेसकै डिटेल अलिकति दिन खोजेँ र इक्जाम प्याटर्नमा यदि तपाईँले फर्स्ट र सेकेन्ड इयरमा, जस्तै फर्स्ट इयरमा चाहिँ के कस्तो अध्ययन गराइन्छ त बेसिक साइन्सेसको, सो जेनरल अथवा बेसिक कुराहरू 3 महिना जतिको कोर्स हुन्छ। त्यसपछि मस्कुलोस्केलेटल सिस्टम हुन्छ। त्यसपछि फाइनलतिर लगभग हाम्रो सेन्ट्रल नर्भस सिस्टम हुन्छ र यो 3वटा सिस्टमको चाहिँ छुट्टा छुट्टै इन्टरनल इक्जामिनेसन हुने गर्दछन् र तपाईँहरूको एउटा इन्टरनल फाइनल इक्जामिनेसन पनि हुने गर्दछ र त्यो फाइनल इक्जामिनेसन र तपाईँको इन्टरनल पर्फर्मेन्सहरूलाई डिटरमाइन गरेर तपाईँलाई बोर्ड इक्जाममा जान दिने अथवा नदिने र एटेन्डेन्सको कुराहरू पनि लिएर मिनिमम 80% जस्ता क्राइटेरियाजहरू छन् र अब प्रत्येक कलेजहरूमा चाहिँ मिनिमम इन्टरनलमा पनि पास मार्क्स चाहिँ हुनपर्ने जस्ता क्राइटेरियाहरू अब आइसकेका छन्। सो फर्स्ट र सेकेन्ड इयर, फर्स्ट इयरको मैले 3टा सिस्टम भने, बाँकी सिस्टमहरू जस्तै कार्डियोभास्कुलर सिस्टमहरू, हेमाटोलोजिकल सबै हेमाटोपोइटिक सिस्टमदेखि लिएर ग्यास्ट्रोइन्टेस्टिनल जिआई सिस्टम, रिप्रो इन्डोरेनल इन्डोक्राइन सिस्टम, रेनल सिस्टम, रिप्रोडक्टिभ सिस्टम, यी सबै कुराहरू चाहिँ हामीलाई सेकेन्ड इयरमा पढाइने गरिन्छ र यही प्याटर्नमा इक्जामहरू हुने गर्दछ। र फर्स्ट इयरमा चाहिँ तपाईँहरूले कम्युनिटी मेडिसिनको पनि छुट्टा छुट्टै 2टा इक्जाम दिनुपर्ने हुन्छ। सो यो भयो हाम्रो एउटा अलिकति इक्जाम प्याटर्नको कुरा, अवश्य तपाईँहरूलाई हेल्पफुल हुनेछ। अब त्यसपछि चाहिँ हामीले पेसेन्ट फ्लोको कुरा गरौँ हेर है त। पेसेन्ट फ्लो जस्तै अब कुरा गर्दाखेरि टियु अन्तर्गतको सबै कलेजमा लगभग पर्याप्त नै छ है। पेसेन्ट फ्लो चाहिँ एकदम मजाले सबैलाई सिक्ने पुग्ने जतिको पेसेन्ट फ्लो रहेको छ। र पेसेन्ट फ्लो किन कस्तो हुँदो, के कुरालाई डिटरमाइन गर्छ भन्दाखेरि कुनै कुराको जस्तै प्राइभेट मेडिकल कलेजहरूमा अलिकति डायग्नोसिसहरू अलिक महँगो हुन जान्छन् अथवा पेरिफेरीमा छन् अथवा मतलब एउटा कुनै त्यो छेउछाउमा अरू कुनै हस्पिटल छैन जस्ता त्यस्तो इन्भाइरोमेन्टहरूमा चाहिँ पेसेन्ट फ्लो धेरै हुने गर्दछ र हामीले एउटा आफ्नो एक्सपिरियन्स लिनलाई, एउटा क्लिनिकल पोस्टिङहरू गर्दाखेरि हामीले नलेज लिनसम्मलाई सबै टियुको कलेजहरूमा चाहिँ पेसेन्ट फ्लो पर्याप्त रहेका छन् र नेपालभरिको कुनै पनि कलेजमा पेसेन्टको कमी चाहिँ अवश्य पनि छैन है त, जहाँ चाहिँ हामीले सिक्नै नपाउने जस्तो सिचुएसन चाहिँ छैन। त्यसै गरी क्लिनिकल विन्डोको कुरा गर्दाखेरि चाहिँ अब त्रिभुवन युनिभर्सिटीमा चाहिँ 3rd इयरदेखि पोस्टिङहरू गराइन्छ। पोस्टिङ अर्थात् तपाईँहरूले केही घन्टा जस्तै 3 देखि 4 घन्टा चाहिँ विभिन्न डिपार्टमेन्टहरूमा ग्रुप वाइज छुट्याइएको हुन्छ। तपाईँले लाइभ प्रत्यक्ष रूपमा एउटा सुपरभाइजर, डाक्टर अथवा रेसिडेन्ट अथवा इन्टर्न्सहरूको दाइहरूको सबैको निरीक्षणमा तपाईँहरूले एउटा पेसेन्टलाई डाइरेक्टली निरीक्षण गर्न सक्नुहुनेछ र त्यो डाइरेक्ट सुपरभिजनमा पनि हुने गर्दछ र त्यसै गरी क्लासेसहरू पनि कन्टिन्यू हुने गर्दछन् र 3rd 4th फाइनल इयरसम्म त्यसरी नै चलिरहन्छ। र क्लिनिकल विन्डो भनेको लाइभ पेसेन्टसँग इन्टरेक्सनदेखि लिएर विभिन्न एक्टिभिटिजहरू हामीले स्वयं आफ्नो आँखाले क्लिनिकमा, हस्पिटलको डिपार्टमेन्टमा गएर हामीले निरीक्षण गरेर अध्ययन गर्ने गर्दछौँ र तिनीहरूको छुट्टा छुट्टै इभ्यालुएसन्स पनि हुने गर्दछन्। त्यसै गरी स्पोर्ट्सको कुरा गर्दा चाहिँ त्रिभुवन युनिभर्सिटीमा विभिन्न कलेजहरूले जस्तै अब सिएमसीमा चाहिँ कार्निभलहरू हुने गर्दछन् भने किस्ट मेडिकल कलेजले पनि इन्टर कलेज कम्पिटिसन्सहरू अर्गनाइज गरिरहेको हुन्छ स्पोर्ट्सको। त्यसै गरी युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा पनि त्यसरी नै जस्तै अब करुणा च्यारिटेबल सोसाइटी छन्, सिमरिक अर्गनाइजेसन जस्तै सिमरिकहरू, त्यस्तो प्रोग्रामहरू चाहिँ अर्गनाइज गरिन्छ जसले गर्दाखेरि चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि मेन्टेन रहोस् र आफ्नो हेक्टिक सेड्युल पढाइदेखि लिएर सबै थोकबाट पनि अलिकति रिफ्रेसमेन्ट होस् भनेर। सो लगभग टियुमा यो प्र्याक्टिसहरू रहेका छन् है। अब यो चाहिँ यसमा पनि इन्टर कलेज कम्पिटिसन्सहरू चाहिँ हुने नै गर्दछन्। अब टकिङ अबाउट फी, सबैभन्दा इन्ट्रेस्टिङ कुरा विगतको केही वर्षहरूमा कुनै कलेजहरूले चाहिँ अब एनएमसीले सपोज आइयुएमले चाहिँ निर्धारण गर्ने गर्थ्यो र प्राइभेट कलेजहरू तैपनि विभिन्न किसिमले विभिन्न प्रकारले त्यो फिजहरू लिने गर्दथे। तर विगतको वर्षमा यदि तपाईँहरू सबैजना हामी न्युज अपडेटमा छौँ भने हामीले हेरेका थियौँ कि ट्युसन फिजहरू, एक्स्ट्रा फिजहरू आन्दोलनद्वारा सबै कलेजमा लगभग अब रिड्युस्ड भइ नै सकेको छ र विगतको ब्याचहरूलाई चाहिँ तपाईँले सोध्न सक्नुहुनेछ कि अब त्यो कलेजेसहरूमा चाहिँ एक्स्ट्रा फी लिइएको चाहिँ छैन। अब एक्स्ट्रा फी भन्ने कुराहरू चाहिँ अब अचेल चाहिँ जे होस् अब लिमिटेसन्स भइ नै सकेको छ र फिजको कुरा मैले अघि नै गरिसकेँ। त्यो 44 लाखभित्रै पनि हाम्रो जस्तै त्यो लाइब्रेरी फी, ल्याब फी जस्ता थुप्रै कुराहरू चाहिँ एकोमोडेटेड हुन्छ र तपाईँले अब यो फिजहरूमा होस्टलको आफ्नो लजिङ फी अलिकति, अब होस्टलको कुरा गरौँ मैले एकैछिनमा, हामीले होस्टल एन्ड एकोमोडेसन्सको कुरा गर्दाखेरि चाहिँ
होस्टलको फी लगभग जस्तै अब युसिएमएसको कुरा गर्दाखेरि 4,4500देखि लिएर लगभग 8,500सम्ममा तपाईँहरूको होस्टलको फ्लक्चुएसन हुन्छ। कुनै कुनै होस्टलमा तपाईँले खाना र लजिङ एउटैमा दिने गरिन्छ युजुअली फर्स्ट इयर स्टुडेन्टहरूलाई चाहिँ, तर बाँकी सेकेन्ड इयर थर्ड इयरदेखि लिएर माथिसम्मका स्टुडेन्टहरूलाई चाहिँ जस्ट लजिङ चार्ज लिन्छ र बाँकी आफ्नो फुडिङ जहाँ जुकै जेसुकै आफूले चाहिँ अब खाएअनुसार अथवा आफ्नो एक्सपेन्स अनुसार चाहिँ खर्च लाग्ने गर्दछ भने सिएमसीमा जस्तै कैलाशनगरमा होस्टल छ। सो एकोमोडेसन्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो होस्टल र बेसिक साइन्स सकेसम्म नजिकै राख्ने कोसिस गरिन्छ, तर कतिपय कलेजेसहरूमा चाहिँ अलिकति डिस्टेन्समा हुने गर्दछन्। तर डिस्टेन्समा भए पनि डिस्टेन्समा यदि तपाईँको होस्टलहरू छन् भने तैपनि कलेजले आफ्नो बसको सुविधा चाहिँ तपाईँहरूलाई अर्गनाइज गर्ने गर्छ, जसले गर्दाखेरि होस्टल टु कलेज अथवा कलेज टु अर्गनाइज गर्न सकिन्छ। जस्तै सिएमसीमा क्लिनिक भनेको मेन रोडमा छ भने बेसिक साइन्सेस र होस्टल चाहिँ लगभग कैलाशनगर अलिकति केही किलोमिटरभित्र रहेको छ। गण्डकीमा पनि त्यस्तै छ। युसिएमएसमा भने अलिक सबै एउटै कम्पाउन्डभित्र रहेका छन् र फर्स्ट इयरको लागि मात्र 1देखि 1.5 किलोमिटर डिस्टेन्समा होस्टल छ भने किस्ट मेडिकलको कलेज पनि होस्टल लगभग छेउछाउ नै छ, नजिकै रहेको छ। र अब जानकीमा पनि हामीले अब भलवाडीमै बेसिक साइन्स र होस्टल पनि रहेको छन्। र यसरी चाहिँ अब हाम्रो यो एनएमसीको त झन् कुरा गर्दाखेरि होस्टलको अलिकति महँगो पनि छ र आर्मीमा चाहिँ तपाईँहरूको कम्पलसरी नै होस्टल रहेको छ। लगभग फाइनल इयरसम्म विगतको स्टुडेन्टहरूसँग बुझ्दाखेरि चाहिँ त्रिभुवन युनिभर्सिटीले सकेसम्म कन्ट्रोल गर्न खोजेको हो कि आफ्नो होस्टल आफ्नो लजिङ चाहिँ आफ्नो इच्छाले बस्ने हुन्, स्टुडेन्ट्सहरूलाई कम्फर्टेबल होस्। बट अब सबको आफ्नो आफ्नो रुल छ। जस्तै एनएमसी नेपाल के अरे हाम्रो यो नेसनल मेडिकल कलेज वीरगन्जमा चाहिँ तपाईँहरूलाई लगभग 13,000 देखि 18,000को खर्चमा चाहिँ एउटा सिङ्गल रुम विथ अट्याच बाथरुम विथ अल द फेसिलिटिज इन्क्लुडेड चाहिँ नेसनल मेडिकल कलेजमा प्रोभाइड गर्ने गरिन्छ र तपाईँ सायद फर्स्ट सेकेन्ड इयर बेसिक साइन्सेससम्म चाहिँ लगभग होस्टलभित्रै बस्नुपर्ने हुन्छ। र अरू पनि होस्टल्सको केही अपडेटहरू पाएका छौँ भने अथवा केही क्वेरी छ भने तपाईँले कमेन्टमा सोध्नु होला। हामीले चाहिँ अब अहिले क्वेरिजमा अरू तत्काल अहिले राख्नेछौँ। त तपाईँको क्वेरिज अब के रहेका छन्, जस्तै त्योभन्दा पहिला एजुकेसन इज द मोस्ट पावरफुल वेपन विच यु क्यान युज टु चेन्ज द वर्ल्ड। त्यसैले एजुकेसन प्राप्त गर्न अब तपाईँको जर्नी स्टार्ट भइरहेको छ र तपाईँ आफ्नो एजुकेसनमा अवश्य पनि निपुण हुनुहोला। र अब तपाईँको क्वेरिजका केही कुराहरू रहेका छन्, जसमा क्वेरिजमध्ये के थियो त नेपाल आर्मी इन्स्टिच्युट अफ हेल्थ साइन्सेसमा के कस्तो छ त आर्मीको अथवा हेला गर्ने जस्ता कुराहरू आइरहेका छन्। त्यो हेला गर्ने कुराहरू चाहिँ प्रोमिनेन्टली भन्न सकिँदैन, तर त्यो चाहिँ तपाईँको पढाइको लागि चाहिँ बाधा पुर्याउने चाहिँ छैन है। हेर अब त्यसपछि यो होस्टल राख्ने कुरा त सुनिएको अहिलेसम्म फाइनल इयरसम्म आर्मीमा राख्ने नै गरिन्छ। अब अरू क्वेरिजहरू गर्दाखेरि चाहिँ अब विभिन्न क्वेरिजहरू अहिले हामीले फर्दर सेसन्सहरूमा र लास्टतिर पनि क्वेरिजहरू केही राखेकै छौँ र राख्ने नै छौँ। सो हेलो एभ्रिवान, सबैजना सन्चै छौ? खै त रेस्पोन्सै आउँदैन त, क्वेसन मात्र आउँछ। ल ठिक छ। एकदम इन्फर्मेसन ओभरलोड भयो जस्तो त भएको छैन नि? खाना खाने बेला भइसक्यो। मैले एकदम सर्टली भन्छु है, त्यसपछि गएर क्वेसन एन्सर धेरै गरौँला। इन्फर्मेसन ओभरलोड भयो जस्तै भयो भने चाहिँ भन ल, केही हिचकिचाउनु पर्दैन। अब सुरुमा त अब इन्ट्रान्स इक्जाम पास गरेर अब मेडिकल फिल्डमा इन्ट्री गर्न लागेकोमा धेरै नै कङ्ग्रेचुलेसन्स भन्छु। अब विदाउट फर्दर अडु अब हामी जाम है त। जस्तै कि बिपी क्यारियर्समा लाइक लास्ट इयरदेखि चाहिँ एकदम प्याटर्नहरू सबै चेन्ज भएको थियो। त्यही भएर चाहिँ सिट्सको कुरा चाहिँ कस्तो छ भने अब सरकारी भन्नाले पनि अर्ध सरकारी कलेज भएको हुनाले यहाँ पनि 100 टोटल सिट्समा 75 स्कलरसिप र 25 चाहिँ अहिलेको केसमा चाहिँ अनडिसाइडेड नै छ है। 100 स्कलरसिप सिट्समा चाहिँ 41 चाहिँ तिम्रो जेनरल हुन्छ, त्यसपछि गएर चाहिँ 34 चाहिँ तिम्रो चाहिँ रिजर्भ, 34 चाहिँ तिम्रो रिजर्भको लागि हुन्छ है। त्यसपछि अर्को कुरा भनेको चाहिँ अब 25 अनडिसाइडेड भयो, किन भयो भन्ने कुरा चाहिँ यो अझै क्लियर छैन, यसको चाहिँ अझै नोटिसहरू निस्किन्छ त्यसपछि थाहा हुन्छ। र लास्ट इयर के गरेको थियो भने
25 मध्ये कसरी डिस्ट्रिब्युसन थियो भने 6वटा सिट 6वटा सिट चाहिँ हेलो प्लिज है पार्टिसिपेन्टले चाहिँ आफ्नो अडियो म्युट गरिदिनु होला है एकचोटि अलिकति डिस्टर्ब भयो ओके 6वटा सिट फ्याकल्टी र स्टाफलाई दिएको थियो र 19वटा सिट चाहिँ फरेनमा म्याक्सिमम हाम्रो कलेजमा इन्डियन मेडिकल स्टुडेन्ट्स नै आउँछन् उहाँहरूलाई डिस्ट्रिब्युट गरेको थियो र इन्डियन मेडिकल स्टुडेन्ट्समा पनि हाम्रो कलेजमा बिबिकेएचएसमा 4जना एचएसटिएफएस भन्नाले स्कलरसिपमा त्यसपछि 5जना पार्सियल स्कलरसिपमा त्यसपछि 10जना चाहिँ इन्टरनेसनल ट्युसन फी स्किममा आएका थिए लास्ट इयर अब यस्तो थियो तर अहिले चाहिँ 25 जनाको चाहिँ अनडिसाइडेड छ किनभने चाहिँ यो फ्याकल्टी एन्ड स्टाफ जुन छ यो फ्याकल्टी एन्ड स्टाफलाई चाहिँ अहिले हटाएको जस्तो कुरा छ त्यही भएर अनि स्टिल अब यहाँ चाहिँ अब नेपालकैलाई पेमेन्टमा चाहिँ नबढाउने हो कि अथवा यो फ्याकल्टी एन्ड स्टाफ पनि राख्ने कि नराख्ने अथवा चाहिँ सबै इन्डियानै गराउने हो कि के हो त्यो चाहिँ अझै फिक्स चाहिँ छैन है अब कोर्स भनेको यहाँ चाहिँ 5.5 इयर्सको हुन्छ अब यहाँ देख्न त यहाँ 1 2 3 4 अनि फाइनल इयर पनि छ 5 वर्ष भयो पछि इन्टर्नसिप 1 वर्ष भयो भन्ने हुन्छ तर त्यस्तो होइन फाइनल इयर चाहिँ एउटा सेमिस्टर मात्र हुन्छ अनि त्यही भएर चाहिँ 5.5 वर्षमै स्ट्रिक्टली 5.5 वर्षमै सकिन पर्ने हो तर अहिले कोभिडको कारणले गर्दाखेरि हाम्रो पोस्टिङ्स चाहिँ हुन नसकेको भएर अहिले पोस्टिङ्सको लागि भनेर चाहिँ हाम्रो लगभग 7 to 8 months to 10 months सम्मै भनौँ लकडाउन सेकेन्ड लकडाउनको कारणले गर्दाखेरि त्यतिसम्म पनि डिलेड चाहिँ भएको छ तर यो सबै कोभिडकै कारण हो नत्र सेमी अटोनोमस कलेज भएको हुनाले यसमा चाहिँ स्ट्रिक्टली प्याटर्न नै जस्तो कि स्ट्रिक्टली नै फलो हुन्छ 5.5 इयर्समै हुन्छ नर्मली है त्यसपछि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जाम एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेको अब तिमीहरूलाई जस्तो कि कसैलाई बोर्ड लाग्छ भने एकदम बोरिङ लाग्छ है दिनदिनै पढ्न झ्याउ लाग्छ भने जे होस् माहौल यहाँ मजाले छ है एकदम मजाले स्पोर्ट्सहरू पनि खेल्न मिल्छ त्यसपछि गएर चाहिँ चिल तरिकाले जे होस् फेस्टिभल्सहरू एकदम टन्नै हुन्छ त्यसमा इन्ट्रेस्ट छ भने पनि त्यो पनि राम्रो है तर त्यो चाहिँ अहिले हाइलाइट साइनअप्सहरू अनि त्यसपछि गएर यो ब्याच स्पोर्ट्स मिटहरू यो सबै अहिले चाहिँ लास्ट 1 इयरदेखि भइरहेको छैन कोभिडको कारणले अनि करिकुलर भनेको अब जस्तो कि करिकुलममै चाहिँ तिमीहरूलाई चाहिँ जस्तो कि बाहिर पोस्टिङ्सहरू लैजाने हुन्छ यो यिनीहरूको जस्तो कि कस्तो हुन्छ भने फर्स्ट इयरमा सिडिपी भन्ने हुन्छ कम्युनिटी डायग्नोसिस प्रोग्राम त्यसपछि थर्ड इयरमा एपिडम्यान हुन्छ एपिडेमियोलोजिकल म्यानेजमेन्ट स्किल्स डेभलपमेन्ट प्रोग्राम र फोर्थ इयरमा हेल्थम्यान हुन्छ हेल्थ सिस्टम म्यानेजमेन्ट स्किल्स डेभलपमेन्ट प्रोग्राम यसमा चाहिँ कम्युनिटी पोस्टिङ्स जस्तो हुन्छ कम्युनिटी पोस्टिङ अनि हरेक हप्ता एउटा जस्तो फ्यामिलीहरू दिएको हुन्छ त्यो फ्यामिलीको चाहिँ आफूले कतिसम्म हेल्थ अपलिफ्ट गर्न सकिन्छ भन्ने टाइपको पनि हुन्छ यस्तो गरेर करिकुलम एकदमै कम्युनिटी सेन्टर्ड पनि छ अनि यस्तो गरेर चाहिँ लगभग अलमोस्ट कम्युनिटीको कुराहरू नै लगभग 11 months जतिसम्म चाहिँ हुन्छ है यो टोटल ड्युरेसनमा त्यसपछि अर्को कुरा भयो जान्नुपर्ने एकदम फिजको बारेमा है फिज चाहिँ यहाँ जस्तो कि पहिला चाहिँ फिक्स थियो है पहिला चाहिँ ट्याक्क के अरे प्रोस्पेक्टसमा आउँथ्यो यसले यति फिज तिर्नुपर्ने यसले यति फिज तिर्नुपर्ने र त्योभन्दा एक्स्ट्रा केही फिज लाग्थेन त्यसपछि अहिले लास्ट इयरदेखि चाहिँ चेन्ज भएको हुनाले त्यसमा चाहिँ फिक्स्ड भनेर चाहिँ यसरी यति फिज भनेर पहिला जसरी आएको छैन तर स्कलरसिप अथवा भनौँ न स्कलरसिप अथवा हेभिली सब्सिडाइज हुन्थ्यो यहाँ पहिले स्कलरसिपमा चाहिँ 2.5 लाख हुन्छ भनेर भनेको छ तर त्यसमा तिम्रो होस्टल फिज इक्जाम फिज लाइब्रेरी फिज र अरू सबै फिजहरू चाहिँ सबै इन्क्लुडेड नै छ त्यो सबै गरेर चाहिँ 2.5 लाख हुन्छ पार्सियली सब्सिडाइज ट्युसन फी स्किम भन्ने हुन्छ पार्सियली सब्सिडाइज ट्युसन फी स्किम चाहिँ यो लास्ट इयर चाहिँ टिचरको छोराछोरीहरूलाई मात्र थियो अनि इन्डियन्सहरू मैले अघि नै भने नि हो इन्डियन्सहरूलाई मात्र थियो तर अहिले चाहिँ अब अहिले के गर्छ त्यो चाहिँ थाहा छैन अनि इन्टरनेसनल ट्युसन फी स्किम यो पनि भनेको फरेन स्टुडेन्ट्स अथवा इन्डियनहरूलाई फरेन स्टुडेन्ट्स भनौँ यिनीहरूलाई चाहिँ जो $70,000 तिर्नुपर्छ अनि एउटा कुरा चाहिँ के प्लस पोइन्ट लाग्छ भने चाहिँ जस्तो कि हाम्रो पेमेन्ट गर्दाखेरि चाहिँ हरेक वर्ष चाहिँ 3टा इन्स्टलमेन्ट हुन्छ कि जस्तो कि अब 4 वर्षको 3टा 5 वर्ष भयो 4 वर्षको 3टा भनेपछि 12 भयो प्लस 1 13वटा इन्स्टलमेन्ट टोटलमा चाहिँ सबै जति फिज हो त्यो चाहिँ तिर्नुपर्ने हो है भनेको 3 इन्स्टलमेन्ट्स पर इयरमा चाहिँ सबै फिजहरू तिर्ने हुन्छ
अब अर्को कुरा भनेको होस्टेलको कुरा आयो। होस्टेलको कुरा भनेको चाहिँ होस्टेल कम्पलसरी हो है सबैजनालाई, सबैजना होस्टेल बस्नै पर्छ। अब तर यहाँ धरान जस्तो ठाउँमा अब आएर अब बाहिर रुममा भाडा खोजेर अब त्यसरी बस्नुभन्दा होस्टेलमै बस्न बेटर छ यहाँ, किनभने चाहिँ एकोमोडेसनको फिज भनेको 2000 पर मन्थ, तर त्यो पनि तिम्रो यो 2.5 लाखमा आइ नै हाल्छ। त्यसपछि अर्को भनेको फुडको चाहिँ आफै पे गर्न पर्ने हुन्छ, तिमीले मेसमा खाँदा पनि हुन्छ, त्यसपछि तिमीले अब बाहिर होटलमा गएर खान्छु भन्ने पनि हुन्छ। तिम्रो त्यो फुडको खानेकुराको चाहिँ आफ्नै डिपेन्ड गर्छ। एकोमोडेसन फिज चाहिँ 2000 पर मन्थ, त्यो पनि यो 2.5 लाखमै आउँछ। त्यसपछि अर्को कुरा भनेको जस्तै कि अब एमबिबिएसको बेला अब अलिक पढ्न पर्ने हुन्छ, कसैले राति पढ्ने हुन्छ, कसैले बिहान पढ्ने हुन्छ, यताउति अब रुम पार्टनरहरूसँग यताउति हुन्छ, भनौँ न म्याच गर्दैन फ्रिक्वेन्सी भनेपछि चाहिँ तिनीहरू अब कस्तो हुन्छ भने चाहिँ फर्स्ट इयर सेकेन्ड इयरसम्म त अब बेसिक हो, यति बेला सँगै बस्छौँ एकजना रुम सेयर गरेर। अनि थर्ड इयर पनि म्याक्सिमम थर्ड इयरको लास्टतिर चाहिँ रुम पाइन्छ। खासमा थर्ड इयरको सुरुमा रुम पाउनु पर्ने हो, तर जे होस् अलिकति ल्याग भएर चाहिँ थर्ड इयरको लास्टतिरसम्ममा चाहिँ जसरी पनि रुम पाइन्छ। थर्ड इयर फोर्थ इयर फाइनल इयर र इन्टर्नसिप जे होस्, थर्ड इयरको फाइनल अनि फोर्थ इयर पुरै फाइनल इयर पुरै र इन्टर्नसिप चाहिँ सिङ्गल रुममा हुन्छ सबैजनाको। होस्टेल चाहिँ हस्पिटल प्रिमेसिसबाट 8 देखि 10 मिनट, लगभग 5-8 मिनट। अब होस्टेलहरू अलि डिस्टेन्समै छ, गर्ल्स होस्टेल, बोइज होस्टेल, इन्टर्न होस्टेल अलि 10 मिनट्ससम्म लाग्न सक्छ हस्पिटल प्रिमेसिसबाट। यो जे होस् हिँड्ने डिस्टेन्समा हो। कसैलाई एकदम लङ रुट लाग्छ भने अब आफ्नो ट्राभल आफैले युज गर्न पनि मिल्छ, प्राइभेट भेहिकल्सहरू। त्यसपछि गएर इन्भाइरोमेन्ट पनि एकदम मजाको इन्भाइरोमेन्ट छ, जे होस् हरियाली छ, वन जङ्गल जस्तो छ है। अनि अर्को कुरा भनेको बोन्डिङको कुरा गरौँ है। बोन्डिङ भनेको जस्तो कि पहिला हाम्रो हेभिली सब्सिडाइज ट्युसन फी स्किम भन्ने हुन्थ्यो, अनि पार्सियली सब्सिडाइज ट्युसन फी स्किम मैले अघि नै भने जस्तै भनेको त्यसमा चाहिँ हेभिली अथवा स्कलरसिप अहिलेकोमा चाहिँ 2 इयर्स छ हेर, 2 इयर्स छ। त्यसपछि गएर पार्सियलमा चाहिँ अथवा इन्टरनेसनल ट्युसन फी स्किमकोलाई चाहिँ छैन बोन्डिङ। अब बिपिएचएसको के जान्नु पर्यो भने चाहिँ एउटा भनेको चाहिँ जस्तै कि अब एउटा चाहिँ कसैको एकदम मन हुन्छ भ्यालीमै पढ्ने यताउति भने है, त्यसो भए त के भन्न सक्दिनँ, आफ्नै चोइस हो हेर। भ्यालीमा पढ्ने छ भने ठिकै छ, पढ्नु छैन भने पनि अब यहाँ घरै नजिकै पढ्ने भने पनि ठिकै छ, घरबाट टाढा बसौँ भने पनि ठिकै छ। करिकुलम चाहिँ अब हाम्रो जस्तै कि डेभलप गर्दाखेरि एम्सको करिकुलममा एसोसिएटेड थियो र कम्युनिटी ओरिएन्टेड छ एकदमै। त्यसपछि अर्को भनेको जस्तो कि अब होस्टेल लाइफ हो है, कसैलाई एकदम होस्टेल लाइफ एक्सपिरियन्स गर्न मन लाग्छ, कसैलाई चाहिँ एकदम होस्टेल लाइफ एकदमै झ्याउ लाग्छ है, त्यो अब आफ्नै के भनौँ आफ्नै चोइस हो है। त्यसपछि अर्को कुरा भनेको इन्टर्नसिप चाहिँ हाम्रो इन्टर्नसिप अब म्याक्सिमम ठाउँमा चाहिँ एउटा के डिफ्रेन्स छ भने जस्तो कि 4.5 मन्थ्सको इन्टर्नसिप हुन्छ नि, लगभग 4.5 मन्थ्सको इन्टर्नसिप चाहिँ हाम्रो पेरिफेरी पोस्टिङ हुन्छ कि, जस्तो कि बाहिरतिरको जिल्ला अस्पताल अथवा पिएचसीहरूमा गएर चाहिँ त्यहाँ गएर इन्टर्नसिप गर्ने भन्ने हुन्छ। अनि अरू 6.5 मन्थ्स चाहिँ हस्पिटलभित्र नै इन्टर्नसिप गर्ने भन्ने हुन्छ। त्यो चाहिँ अरू अन्त छैन है, यो चाहिँ डिफ्रेन्ट छ एकदम। पढाइ त अब सबै एउटै किताब नै हो है, कोर्स र करिकुलम चाहिँ अलिअलि फरक हुन्छ, इक्जाम प्याटर्न अलिअलि फरक हुन्छ, नत्र पढ्ने कुरा त्यही हो। तर इन्टर्नसिपको चाहिँ पोस्टिङ चाहिँ यही फरक हो है अरू अन्तभन्दा। त्यसपछि होस्टेल लाइफको चाहिँ एउटा के छ भने चाहिँ जस्तै कि तिमीलाई अब यो सबै तिमीमा डिपेन्ड गर्छ के, तिमी अब आफू चाहिँ कोसँग गाइडेन्स लिन्छौ भन्ने कुरा हेर। होस्टेलमा बसेपछि गाइडेन्स नपाउने, अरू कलेजमा जस्तो गाइडेन्स नपाउने हुँदैन, तर गाइडेन्सको पनि दुईटा पाटो हुन्छ हेर, कि त तिमी राम्रोमा पढ्न सक्छौ कि त नराम्रो पढ्न सक्छौ है। त्यही भएर त्यो चाहिँ तिमी आफ्नैमा डिपेन्ड गर्छ। अनि यो जुन होस्टेल फिस छ, एउटा कुरा के भन्न बिर्छु भने होस्टेल फिस चाहिँ 2000 पर मन्थ जुन यो एकोमोडेसन फिस छ, यसमा सबै कुरा तिम्रो जस्तो कि खाना बाहेकको सबै कुराको एकोमोडेसन 2000 पर मन्थ हो है। जस्तो कि अरू कलेजमा कुनै प्राइभेट कलेजहरूमा खाना, बत्ती अनि बिजुली पानी बत्ती यताउति सबैको छुट्टा छुट्टै लिन्छ, तर त्यो केही छैन, 2000 पर मन्थ नै हो सबै है। अरू केही अब म क्वेसन्सतिर लएँ है, एकदम धेरै फेरि इन्फर्मेसन ओभरलोड होला भन्ने डर लाग्यो। खाना पनि भोक लागिसक्यो होला। स्क्रिन सेयर चाहिँ बन्द गरिदिउँ। अब जसको क्वेसन छ उहाँहरूले चाहिँ ओरल्ली नै है अनम्युट गरेरै भन्दा हुन्छ, किनभने च्याटमा एकदम धेरै क्वेसनहरू आइरहेछ अनि हेर्न पनि भ्याइरहेको छैन। त्यसैले सक्नुहुन्छ भने चाहिँ अनम्युट गरेर भनिदिनु होला है।
एउटा क्वेसन रहेछ 2.5 लाख मेस इन्क्लुडेड हो भनेर। cover मेस होइन, मेसको होइन है, मेस चाहिँ आफ्नै खानाको आफ्नै पैसा तिर्नु पर्यो है। त्यो उसमा चाहिँ अब इक्जाम फिजहरू यताउतिहरू, अब इक्जाममा फेलै भयो भने त त्यो छुट्टै तिर्नु पर्यो, आफ्नो छुट्टै पैसा तिर्नु पर्यो है। त्यसपछि गएर अब फेल भएको छैन भने चाहिँ अरू सबै फिस चाहिँ यताबाट लाग्छ है। 2.5 लाखमा हुन्छ, तर मेसको छुट्टै भयो। हजुर दाइ त्यो स्कलरसिपमा यदि पढ्यो भने टोटल फी कति दिनुपर्छ? 2.5 लाख हो। 2.5 लाख हो, खानाको आफ्नै हुन्छ। एक्सक्लुडेड, खाना एक्सक्लुडेड हो त्यहाँबाट? खाना त आफै खाने कुरा हुन्छ, त्यही हो। अब तिमीलाई कताको मन पर्छ भन्ने कुरा हो नि त खाना। दाइ अनि त्यो र्यागिङको बारेमा नि भनिदिनु न। र्यागिङ डेन्जर हुन्छ। यो प्लेटफर्ममा र्यागिङको मैले डिटेलमै भनौँ कि कस्तो? जस्तो कि यस्तो हो, तिमीलाई अब पढ्न मन छ भने अब 1.5 महिना र्यागिङकोले पुरै तिम्रो 5-6 वर्ष नै डिटरमाइन त हुने होइन नि त। यस्तो हो, त्यही हो मैले भन्छु। र्यागिङ अब अनि यो एमबिबिएसमा आएपछि नि हाम्रो एकदम डिसिप्लिन मेन्टेन हुन जरुरी छ है। अनि यो डिसिप्लिन मेन्टेन गर्नको लागि चाहिँ हरेक स्टेपमा आफूलाई सिनियरको हेल्प चाहिन्छ कि, त्यसैले सिनियरसँग एउटा इन्टरेक्सन पनि हो होइन। एक्सट्रिम लेभलमा र्यागिङ गर्नु चाहिँ भएन, त्यो चाहिँ अब कसैलाई एङ्जाइटी डिप्रेसनै हुने गरी त र्यागिङ गरेको द्याट इज नट गुड होइन। नो वान सपोर्ट्स द्याट। तर जुन अलिकति इन्टरेक्सन हुन्छ नि, नाच गाउ भन्ने, त्यो जस्तो र्यागिङ हो जस्तो चाहिँ लाग्दैन है मलाई। एउटा इन्टरेक्सन होस्, सबैजनाले एकअर्कालाई, एउटा ब्याचले अर्कोलाई चिनोस् भनेर हो। अनि डिसिप्लिन पनि मेन्टेन गर्नु पर्यो कि, किनभने सिनियरले नै हो तिमीहरूलाई डिसिप्लिनमा राख्ने है। तिमीहरूको डिसिप्लिन मेन्टेन भएन भने पछि गएर अपरेसन गर्दा अथवा जुनै सुकै कुरामा पनि डिसिप्लिन मेन्टेन हुँदैन र पछि गएर केसहरू आइरहेछ नि डक्टरहरूलाई, यो यस्तो केसहरू अझै बढ्छ कि। त्यही भएर र्यागिङ भन्दा पनि एउटा यो सिनियरले जुनियरलाई डिसिप्लिनमा राखेको जस्तो हो होइन। त्यही भनेर बुझ अहिलेलाई चाहिँ। अब र्यागिङहरू छुट्टै गरौँला। एउटा हरिले एउटा क्वेसन सोध्दाखेरि एमओईको इक्जाम हुन्छ कि किन यसपालि भनेर। यसपालि यो कमन मेडिकल इन्ट्रान्स इक्जाम हो, कमन इन्ट्रान्स इक्जाम हो। त्यो भएर जतिसुकै मेडिकल इक्जाम हुन्छ नेपालमा यसपालि नै भइसक्यो। अब यो इक्जाम 1 वर्षपछि मात्र हुन्छ, अथवा त्योभन्दा चाँडो चाहिँ हुनसक्छ। किन भन्दा 4 सालदेखि इक्जाम भएको छैन, त्यो 6 महिनाभित्र फिल गर्नुपर्ने हुनाले 1 वर्षपछि अथवा अलि चाँडो नै हुनसक्छ। तर एमओई इक्जाम अब केयुको इक्जाम त्यो इक्जाम भन्ने चाहिँ हुन्न है। दाइ त्यो र्याङ्किङहरु पनि भनिदिनु न, कुन र्याङ्कले कहाँ पाउने चान्स छ भनेर के? त्यो र्याङ्कको यस्तो हुन्छ कि भाइ सुन न, अब सबै डिपेन्ड गर्छ कि। हेर, सबैजना पढ्छु नै भनेर एप्लाई गरे हुन्छ है, +2 देखि नै मिहिनेत गरे हुन्छ, 11 देखि मिहिनेत गरेको हुन्छ है। अब पढ्ने चाहना सबैलाई हुन्छ, र्याङ्क राम्रो छ हैन, 1800 भित्र छ भने त उसले पाउँछ नै, किनभने त्यति सिट नै छ। अब अरूमा गर्छ कि। हजुर 92 र्याङ्क छ भने धरान पाउँछ कि पाउँदैन? 41 + 41 हो है, मैले भन्छु है। 41 हेर, 41 चाहिँ तिम्रो आइएम को र्याङ्क हो है। आइएम को भन्नाले 41 हो, त्यसपछि गएर बिपिएचएस को 41 हो, त्यसपछि गएर अरू भनौँ न अरू सबै कलेजहरूको अब 41 छ, त्यो भनेको म्याक्सिमम भयो। त्यसपछि अरू कुनै कलेजहरूको कति छ सबै छ। अब कसले कहाँ एप्लाई गर्छ भन्नेमै डिपेन्ड गर्छ क्या। त्यो तिमीले प्रायोरिटी लिस्ट हुन्छ नि, प्रायोरिटी लिस्टमा आफूले सोचेर राख न। स्कलरसिपमा पाटन राम्रो कि धरान राम्रो? तिम्रो घर कहाँ हो मा डिपेन्ड गर्छ। अब तिम्रो घर यतै काठमाडौँ ललितपुरतिर हो भने पाटन राम्रो, आउट अफ भ्याली हो भने अब उतातिर हो भने धरान राम्रो है। आउट अफ भ्यालीबाट बस्ने काठमाडौँ हो। बस्ने काठमाडौँ सुन त म भन्छु है, यस्तो यो कलेज राम्रो यो कलेज नराम्रो भन्न भन्दा पनि हेर, सबैजना पास आउट गरेपछि डक्टर नै हुने हो हेर है। तर पढुन्जेलसम्मकोलाई चाहिँ कहाँ हो भन्ने हुन्छ। मैले चाहिँ बिबिकेएचएस राम्रो भन्छु, उता लरिसाजीले चाहिँ अथवा दर्शनजीले चाहिँ पाटन राम्रो भन्नुहुन्छ, किनभने आफूले जहाँ पढेको आफूलाई त्यही राम्रो लाग्छ हेर है। त्यसपछि गएर अब त्यसमा चाहिँ अब सबैको आफ्नै प्रोज र आफ्नै कोन्स हुन्छ। प्रोज कोन्स भन्दा पनि फिचर्स भनौँ भने सबैको आफ्नै फिचर्सहरू हुन्छ, तर सबैले तिमीलाई एबल डक्टर नै बनाउँछन्। अनि सबै त्यो बन्ने कुरा पनि तिमी आफैमा डिपेन्ड गर्छ कि तिमी आफै चाहिँ आफूले कतिको डिसिप्लिनमा राख्न सक्छौ, आफैले आफैलाई चाहिँ कति उ गर्न सक्छौ। अब
एउटा कुरा के भन्ने चाहिँ अब जस्तै टिएचएसमा पढ्ने हो भने तिमी होस्टल होस्टल हुँदैन सायद, होस्टल अथवा कलेजकै प्रिमाइसेसमा बस्नुपर्छ, अथवा चाहिँ तिमी आफ्नै घरमा बसेर जान पाउँछौ, अथवा बिकेएचएस भन्ने हो भने फेरि होस्टल बस्नुपर्छ तिमीलाई। अब त्यो कुराहरूले पनि रोल खेल्छ के, जस्तो कि तिमी अरूबाट इन्फ्लुएन्स हुन्छौ कि नै, यताउति कुराहरूले पनि रोल खेल्छ के। एउटा क्वेसन छ यहाँ, उपेन्द्र लाल चनारा भाइले क्वेसन भन्दा पनि एउटा भने रहेछन्। उपेन्द्र भाइ वेलकम टु पाटन है, त्यति मात्र भने अहिले। अर्को क्वेरी छ एउटा, अर्को BDS को बारेमा अलिकति भनिदिनु हुनुभएको छ। हामीले यसपालि BDS को बारेमा अहिले भन्दा हामी कुनै छुट्टै सेसन गर्छौँ अथवा BDS को दायित्वहरूलाई भनिदिन लाउँछौँ है। हामीले MBS को मात्र भनेको छौँ, बारेमा मैले अघि भनेको छु। हामी सबै BDS नभएको हुनाले हामीले भन्दा चाहिँ उनीहरू जो BDS ले पढ्नु जो PDS नै पढ्नु भएको छ उहाँले भन्दाखेरि अझै बुझ्नुहुन्छ के, त्यही भएर गलत इन्फर्मेसन नजाओस् भनेर हो है। हेलो दाइ, पाटनमा नेपालीहरूले पेइङमा कति सिट छ? प्याटर्नमा 9 स्कलरशिप छ। प्याटर्नमा सबै नेपालीलाई नै छ, उसलाई सिट छैन। अनि पेइङको लागि पेइङमा अब 65 - 49 गरेर त्यति चाहिँ पेइङलाई हो। 49 दिदी त्यो प्याटर्नमा पढ्दाखेरि हैन 431 र्याङ्कको लागि कति दिनुपर्छ? एकछिन एकजना बोल न प्लिज एकचोटी। एक्सक्युज मी, भन त। 431 र्याङ्कमा चाहिँ पाटन पाइन्छ कि नै? मेरो घर चाहिँ नजिकै यता पर्यो हैन, मेडिसिटी हस्पिटलतिर, सो नजिक नै पर्छ। हजुर चान्स छ पाउने। हजुर हुन्छ, धन्यवाद दिदी। अनि दिदी त्यो स्कलरशिपमा पढ्दाखेरि पाटनमा फुल कति दिनुपर्छ? प्याटर्न दर्शनले भनिदिन्छ है, यो दर्शन स्कलरशिपमा पढाए हो त्यसैले भन्दै। फुल स्कलरशिपमा पढ्दाखेरि वार्षिक 48,000 चाहिँ कलेजलाई तिर्नुपर्छ हैन? 48,000 वार्षिक 48,000। जस्तै अघि हाम्रो साथी एउटा साथी मणिपालको साथीले भन्दै हुनुहुन्थ्यो सन्दीपले, अनि यो 2 लाख रुपियाँ सुरुमै पेमेन्ट गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यस्तो चाहिँ छैन पाटनमा। सुरुमा तिमीले 1,35,000 समथिङ 35 जस्तै अहिले बढ्यो होला, 1,35,000 चाहिँ सुरुमा डिपोजिट राख्नुपर्छ। तर त्यो डिपोजिट भनेको चाहिँ पैसा फिर्ता आउने हो। अनि वार्षिक चाहिँ त्यही अब 48,000 50,000 जति चाहिँ वार्षिक हामीले कलेजलाई तिर्नुपर्ने हुन्छ फुल स्कलरशिप पढ्दाखेरि। उता इन्टर्नसिपमा चाहिँ उता केयुमा इन्टर्नसिपको बेला त्यही पैसा फिर्ता दिन्छ, आफ्नै डिपोजिट पैसा फिर्ता दिन्छ। तर हाम्रो चाहिँ आफ्नो डिपोजिट फिर्ता आउँछ, इन्टर्नसिपको बेला हामीले छुट्टै पैसा पाउँछौँ। त्यो पाटनको होस्टल कम्पलसरी छैन है सायद? छैन, पाटनको कम्पलसरी छैन। त्यो त आफूमा डिपेन्ड पर्छ हैन? बस्ने भए बस्ने, नबस्ने भए नबस्दा हुन्छ। अनि पाटनको होस्टल नि फेरि बाहिर छैन? पाटनको होस्टल बाहिर भन्नाले 5 मिनेटको वकिङ डिस्टेन्समा हो के, धेरै बाहिर। भाडाको बिल्डिङमा हो। रबिन आचार्यले ह्यान्ड रेज गर्नुभएको छ, भन्नु त क्वेशन। हेलो दाइ, हैन मैले चाहिँ धरानमा चाहिँ के अरे बिदै हुन्न भन्ने सोचेको थिएँ कि, सुनेको थिएँ कि हैन। हो अनि त्यसैले नै यो फेस्टिभ सिजनहरुमा कस्तो बिदा हुन्छ है। हो अनि त्यो हरेक दिन अब त्यो क्लास सेसनहरु कस्तो छ त्यसको बारेमा थाहा पाउन मन लाग्थ्यो अनि। यस्तो हुन्छ बिदा भन्नाले कस्तो भयो भने चाहिँ जस्तै कि क्लासेस एकदम लोड हुँदैन है, एकदम चिल हुन्छ के। जस्तै कि तिमीले एक दिनमा एउटा क्लास, कहिलेकाहीँ 2टा क्लास, कहिलेकाहीँ 12 बजे सकिन्छ, कहिलेकाहीँ 2 बजे सकिन्छ, कहिलेकाहीँ चाहिँ एकदम रेयरली एकदम धेरै कोर्सेस बाँकी छ भने चाहिँ अनि 5 बजेसम्म जान्छ। चिल टाइपको छ कि जो क्लासहरु चाहिँ। अनि फर्स्ट इयर सकेपछि 1 महिना बिदा हुन्छ, सेकेन्ड इयर सकेपछि 1 महिना बिदा हुन्छ रेगुलरली भन्नुपर्दा। अनि फाइनल इक्जाम भन्दा चाहिँ फाइनल इक्जाममा चाहिँ त्यस्तो छुट्टी चाहिँ हुँदैन है। जस्तो कि फाइनल इक्जामको लागि पढ्ने भनेर चाहिँ छुट्टी भन्ने हुन्छ नि, हो त्यो चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरमा 15 दिन जतिको चाहिँ हुन्छ। त्यसपछि थर्ड इयर फोर्थ इयर र फाइनल इयरमा त्यस्तो छुट्टी भन्ने चाहिँ हुँदैन। 10-12 दिन कुनैमा 10-12 दिन दिन्छ, नत्र कुनैमा चाहिँ 1 हप्ता पनि हुँदैन कुनै इयरमा है। त्यस्तो इक्जाममा पनि छुट्टी भन्ने हुँदैन। तर हरेक दिन एभ्री डे चाहिँ तिम्रो जस्तै कि त्यस्तो एकदम हरेक दिन लोड भनेर क्लासेस पनि हुँदैन, एकदम सर्ट क्लासेसै हुन्छ। अनि फेस्टिभ सिजन्सको कुरा गरे, फेस्टिभ सिजन्समा जस्तै कि एउटा कुरा चाहिँ अब फेस्टिभ सिजन्समा क्लासेस छ भने पोस्टिङ्सहरु त जान नै पर्यो, नत्र थ्योरी क्लासेस छ भने अब यस्तो हुन्छ कि क्लासेस लगाउने भन्ने हुन्छ। आफूले कुन क्लास चाहिँ कहिले पोस्टपोन गरेर चाहिँ त्यो दिन चाहिँ क्लासेस नराखेर आफूले अनुसार म्यानेज गर्नु पर्यो। एउटा 2टा क्लास कहिलेकाहीँ छुट्न सक्छ, त्यो ठुलो कुरा चाहिँ भएन। अनि त्यसपछि गएर अर्को कुरा के भन्नु चाहिँ एटेन्डेन्स चाहिँ स्ट्रिक्ट छ है। 80% एटेन्डेन्स पुर्याएन भने चाहिँ
इक्जाम दिन पाउँदैन, त्यो चाहिँ आफ्नै कुरा भयो। अर्को क्वेसन छ अन्त दसैँ तिहारमा चाहिँ कस्तो? ए दसैँ तिहारमा दसैँ छुट्टी तिहारमा। हुन्छ, दसैँमा 7 डेज छुट्टी हुन्छ, तिहारमा 3 डेज। ट्याक्क Thank you. 10 दिन। अर्को क्वेसन छ सेम स्कोर भयो भने के हुन्छ भनेर है। मैले अघि पनि भनिसकेको हो, यो सेम स्कोर भयो भने चाहिँ अब बाँकी रिजल्टहरू जुन बुझा हुन्छ नि फर्म भर्दा हजुरले यो मार्कसिटहरू पिसिबी फिजिक्स केमिस्ट्री बायोलोजीको मार्क्स, त्यसपछि एसएलसीको मार्क्स हेर्छ, जसको धेरै छ उसले प्रायोरिटी पाउँछ है। अनि यो के अर्को क्वेसन छ यहाँ आएको, आर्मीमा चाहिँ दसैँ तिहार बाहिर जान पाइने हो अरे, कसले आन्सर गरिदिनु? त्यो नेपाल आर्मी र पाटनमा कुन राम्रो हुन्छ? तिम्रो घर कहाँ हो भन? घर त दिदी उता रौतहट हो, तर रौतहट पेइङमा। तिमी काठमाडौँ बस्नेवाला भाइ हैन? काठमाडौँ बस्ने इन्ट्रेस्ट। र त्यही भने मैले अघि पनि भनेको थिएँ केही कुराहरू जस्तै कलेजको बारेमा। पाटनको अलिकति छुट्टै प्याटर्न एउटा हुन्छ नि, किसिमले आफ्नो अर्गनाइजेसन अलिकति चलिरहेछ, अटोनोमसली चलिरहेछ। सो तिमीलाई यदि अटोनोमस बडीबाट एउटा नलेज लिन छ, सर्टिफिकेट त्यसरी लिन छ र त्यहाँको फिचर्सहरू हेरेर तिमीलाई यदि त्यहाँ मन परिरहेछ भने यु क्यान बेटर गो देयर। तर यदि तिमीलाई लाग्छ कि म युनिभर्सिटी अन्तर्गतै कुनै कलेजमा जान्छु, जस्तै अब आर्मी नै गइरहेछौ भने हेर, पढाइको कुरा गर्दाखेरि र लास्टमा चाहिँ मैले डिग्रीको कुरा गर्दाखेरि एउटा एकाडेमिक एमबिबिएसको कुरा आयो भने चाहिँ कसैको चाहिँ यसरी तिमीलाई कसैले कम्पेयर गरेर त कम त यो कलेज पढेको सानो डाक्टर त त्यो कलेज पढेको ठुलो डाक्टर भन्ने कुरा चाहिँ हुँदैन। सो आफ्नो कम्फर्ट, आफ्नो चोइस अनि अलिकति आफ्नो हुन्छ नि कम्फर्ट कहाँ छ, मेरो सिनियर चिनेको अथवा मलाई बस्न सक्ने, राम्रो हुन सक्ने हेल्पफुल इन्भाइरोमेन्ट मेरो लागि कहाँ छ, मेरो लागि कम्प्याटेबिलिटी कुन ठाउँमा छ भनेर त्यसरी चाहिँ बरु कलेज प्रायोरिटाइज गर। अनि पढाइको कुरा मैले अघि पनि भने अहिले पनि भन्छु कि कुनै पनि कलेजले तिमीलाई चाहिँ राम्रो डक्टरबाट बन्नबाट रोक्दैन र कुनै पनि कलेजले नेपालमा वर्ल्ड क्लास लेभलको एजुकेसन अहिलेसम्म दिन सकिरहेको छैन। बट दे आर ट्राइङ देयर बेस्ट। अझै पनि इम्प्रुभमेन्ट धेरै भइरहेछन् हरेक इन्स्टिट्युसनमा, हरेक वर्ष इन्स्टिट्युसनहरूमा इम्प्रुभमेन्ट भइरहेछ, हरेक मेडिकल कलेजमा। सो अब यी कुराहरू त छन्, अब आफूले एनालाइज गर्न सके गर। अर्को है यहाँ काउन्सिलिङ भनेर लेखिरहनु भएको छ, हजुरको छुट्यो होला काउन्सिलिङ है। अघि हामीले सुरुमै गरिसकेको हो सबै काउन्सिलिङको कुरा, त्यही पनि दर्शनले एकदम सर्टमा भन्दै हुन्छ, एकचोटि धेरै क्वेसन आइरहेछ फेरि काउन्सिलिङको कुरा गर्दाखेरि चाहिँ अब रिटोलिङको रिजल्ट आउँछ। रिटोलिङ रिजल्ट आइसकेपछि 3टा फेजमा, फर्स्ट फेजमा म्याचिङ आउँछ, त्यसबाट चाहिँ मेरिट लिस्ट अनुसार एमइसीले एउटा नोटिस निकाल्छ, त्यसबाट सिट फुलफिल भयो भने सकियो, एडमिसन प्रोसेस सुरु भयो। तर यदि भएन भने सेकेन्ड फेजमा फेरि अर्को मेरिटले पाउने भयो। सेकेन्ड फेजमा पनि सिट पुरा भएन भने थर्ड फेजमा सुरु हुन्छ। थर्ड फेजमा पनि यदि त्यो सिटहरू पुरा भएन भने फोर्थ राउन्डमा चाहिँ ऱ्यापअप राउन्ड भन्छ। त्यो ऱ्यापअप राउन्डमा चाहिँ सबै विद्यार्थीलाई एउटा हलमा राखेर होइन, एउटा हलमा राखेर त्यसपछि ऊ निकाल्ने हुन्छ कि पिक गर्ने, यो कलेजमा यो खाली छ, कसैलाई यसमा छ भनेर डाइरेक्ट त्यसरी हुन्छ। त्यसरी एडमिसन प्रोसिड्युर चाहिँ अनलाइनको म्याचिङ सकिसकेपछि एडमिसनको प्रोसिड्युर आउँछ। त्यसमा चाहिँ हाम्रो डकुमेन्टहरू एकदम जरुरी छ है। जस्तै ओरिजिनल र फोटोकपी दुइटै मागेको छ यसपालि। जस्तै एसएलसी एससी अथवा सिटिभिडीको लागि एससीकोबाट, अनि 10+2 को ट्रान्सक्रिप्ट सर्टिफिकेट र अनि यो क्यारेक्टर सर्टिफिकेट, अनि सिटिजनसिप कार्ड, इन्ट्रान्स कार्ड राख्नु होला, ओरिजिनल कार्ड राख्नु होला चाहिन्छ। अनि अर्को रिजर्भेसन कोटाको लागि ओरिजिनल डकुमेन्ट राख्नु होला। अर्को चाहिँ फरेन स्टुडेन्ट एजुकेसन अथवा रिजर्भेसन कोटा चाहिँ यदि फुलफिल भएन भने त्यो सिधै पेमेन्टमा जान्छ है त। दर्शन स्विच गर्ने अप्सन चाहिँ हुन्छ कि हुँदैन? स्विच भन्नाले कस्तो बुझिन मैले? एउटा कलेज पाएर अर्को कलेजमा जाने, त्यही भन्नु खोजेको त होला नि। एउटा कलेज पायो भने हुन्छ नि, अर्कोमा नि यदि मेरिटमा आछन् भयो, तर एउटा कलेजमा पाएको छ अर्को कलेजमा पाउन सक्छ। अर्को कलेजमा एडमिसन भइसकेपछि अर्को कलेज स्वतः बन्द हुन्छ उसको लागि। मैले चाहिँ पुरानो ओपन हाउस काउन्सिलिङको रिफरेन्स दिएँ है। पुरानो ओपन हाउस काउन्सिलिङ त्रिभुवन युनिभर्सिटीमा हुँदा फर इक्जाम्पल मैले लिएँ। कसरी हुन्थ्यो भन्दाखेरि सपोज आज यतिदेखि यति ऱ्याङ्कसम्मको, मतलब माथिदेखि स्टार्ट गर्थ्यो र यतिसम्मकोले आज सक्यो, सपोज 1000 ऱ्याङ्कसम्मकोले भ्यालीभित्रको टियुको कलेज सबै प्याक भयो सपोज। सो यदि त्यो प्याक भयो आज भन्नलाई त मैले सेलेक्ट गरेँ कि यो मेरो कलेज है, तर यदि भोलि अथवा पाएको 7 दिनमा यदि मैले एडमिसन गराइनँ भने अर्को 7 डेजमा त्यो अर्को ग्रुप तलको, त्योभन्दा 1000 भन्दा अब तलका स्टुडेन्ट्सहरू चाहिँ आउँछन् त्यो ऱ्याङ्किङमा अथवा त्यो काउन्सिलिङमा बोलाइन्छ। र अब हेर्छन् 7 दिनमा पैसा कसले पे गरेको छ, छैन भने सिट खाली रहेको छ भने आर्मीमा। सो यति बुझ कि त्यो 1001ले आर्मीबाट चुज गर्न पाउँछ। यो चाहिँ पुरानो प्याटर्न हो। 1001बाट आर्मीले चुज, यो चाहिँ ओपन हाउस काउन्सिलिङको प्याटर्न यस्तो भएको छ।
अब त्यसै गरी फेरि अब आउँदै गर्दाखेरि लास्टसम्म पनि सकिएन भने अरे सिट प्याक भएन लास्टमा ल इक्जाम्पल लिइरहेको छु है 3000सम्म पनि आर्मी प्याक भएन अरे भनेपछि भोलि यदि 3001 देखि छ भने त्यो 3001 ले आर्मी सिट पाएको थियो पुरानो ओपन हाउस काउन्सिलिङको कुरा गर्दाखेरि चाहिँ सो यसपालिको अलिकति केही लुप होल छ स्विच गर्ने कुरा चाहिँ हुँदैन यदि तिमीले सेलेक्ट गर्यौ अब तिमीले यदि एडमिसन लियौ अथवा लिएनौ भन्ने कुरा हुन्छ यदि लिएको छैनौ भने मेबी तिमीले अर्को सेसन हुन्छ मेबी त्यसमा सायद चान्स पाउला र यो कुराको अपडेट एमइसी ले अझै पनि राम्रोसँग दिन बाँकी नै छ तर यदि तिमीले त्यो 7 दिनमा कलेज चुज गरेर एडमिसन गराइसकेको छौ भने स्विच गर्न अलिक अप्ठ्यारै छ है अप्ठ्यारै छ त्यो चाहिँ रुलमा चाहिँ त्यस्तो छैन सो अब यो डिपेन्ड्स अब हेरौँ अपडेट आओस् एमइसी को कुराहरू सुनेपछि चाहिँ हामीले बुझ्छौँ यो कुराहरू ल अब म राजेश त्यसपछि नीरज अनि प्रियालाई प्रायोरिटी दिन्छु है क्वेसनमा ह्यान्ड रेज गरेर बसिरहेको छ अघिदेखि यिनीहरू अब नीरजको क्वेसन चाहिँ के छ भन्दाखेरि केयुएसएमएस भर्सेस आर्मीमा कुन चुज गर्ने स्कलरसिपमा भन्दछ है जितेश अथवा अपिल बोल्नु केयुएसएमएस र आर्मी भन्ने कुरा भयो हैन स्कलरसिप सो स्कलरसिपको कुरा गर्दाखेरि चाहिँ मैले अघिदेखि नै त्यही कुरा रिपिट गरिरहेको छु एकदमै स्ट्रिक्ट लिनुमा हैन अब गभर्नमेन्ट युनिभर्सिटीको एउटा सर्टिफिकेट लिन छ अथवा अब हुन्छ नि अब भन्नलाई चाहिँ अनि त्यसपछि हेर नलेज कहाँबाट लिन छ र युनिभर्सिटी र सर्टिफिकेट कताबाट लिन छ त्यो प्राइभेट र गभर्नमेन्ट युनिभर्सिटी दुईटा छन् भन्ने त आफ्नो फ्यामिली अनुसार जस्तै मेरो फ्यामिलीमा यदि कोही डक्टर हुनुहुन्छ केयुबाटै पढेको छ भने उहाँले मलाई के सजेसन गर्नुहुन्छ कि केयुएसएमएस नै चुज गर टियुबाट पढेको हुनुहुन्छ भने उहाँले भन्नुहुन्छ टियु नै चुज गर टियु नै राम्रो हो भनेर बट लाइक इट डिपेन्ड्स अन यु मैले अघि पनि केयुएसएमएस को एउटा सानो चाहिँ के भनेको थिएँ त कि केयुएसएमएस को फाइदा अथवा केयु युनिभर्सिटीको चाहिँ एमसीक्यूज प्याटर्नहरू हुने गर्दछन् जसले गर्दाखेरि चाहिँ अलिकति पछितिर सबै स्टुडेन्ट्सहरूलाई फर्दर अब्जेक्टिभ कुराहरू रिसर्च गर्न अथवा त्यो सब कुरामा तर टियुमा पनि फेरि थर्ड इयरदेखि नै स्टुडेन्ट्सहरूले आफ्नै सेल्फ स्टडी गर्न थाल्छन् अब्जेक्टिभको कुराहरू सो इट डिपेन्ड्स अन अगेन कि तिमीलाई अब कुन मन परिरहेछ क्वालिटी एजुकेसन दुईटैमा लगभग उस्तै नै छ खराब कसैलाई भन्न मिलेन सो इट डिपेन्ड्स अन यु अब हामी टाइम लाग्छ छ है राजेशको क्वेशन सुनिहालौँ न सुन्नु नि जस्तै अब जहाँ घर छ त्यहीको कलेज जुन कि प्रायोरिटी लिस्टमा अलिक तल छ त्यहाँ पढेको राम्रो कि आउटसाइड द भ्याली कुनै अलिक प्रायोरिटी लिस्ट अलिक माथि भएको कलेजमा पढेको राम्रो हैन अब यस्तो हो भाइ तिम्रो प्रायोरिटी टियुटिएच छ अनि तिमीले पाउँछौ भन्ने त अब घर छोडेर भए पनि त्यहाँ गएको राम्रो हैन जोसुकैलाई सोध्दा पनि हरेकको प्रायोरिटी फर्स्टमा टियुटिएचै हो यो युनिभर्सलै हो जस्तो रुल भयो हैन त्यो पायो भने तिमी जाऊ त्यो बाहेक अब अरू छ भने चाहिँ अलि विचारै गर आफूलाई कता सजिलो हुन्छ त्यही अनुसार गर यो क्वेशनको एन्सर थप्नु चाहे हैन जस्तै आफ्नो घर नजिकमा भएको कलेज चाहिँ अलिकति जस तलैपट्टिको क्याटेगोरीमा छ अर्को चाहिँ अलि राम्रै कलेज पाउनुहुन्छ भने चाहिँ गो फर राम्रो कलेज हैन त्यो राम्रै कलेजमा जानुहोस् नत्र भने जस्तै एउटा तपाईँको घर चाहिँ चितवन छ तपाईँलाई चाहिँ तपाईँले मणिपाल पाउनुहुन्थ्यो भने चाहिँ अब तपाईँले त्यति बेला चाहिँ अब चितवनकै कलेज चुज गर्न सक्नुहुन्छ स्टिल अब त्यो एमकम्स राम्रो भए तापनि हैन त्यसरी अब एकदमै अलिकति तलैपट्टिको छ भने चाहिँ त्यसमा नजानु राम्रै कलेजमा जानु हैन नत्र भने अब कलेज चाहिँ तपाईको घरको नजिकै भएको कलेज चाहिँ अब एभरेज छ भने यु क्यान गो फर द्याट अब प्रियाको क्वेसन है छिटो छिटो अब टाइम पनि सकिन लाग्छ यसपछि हामी रिजोइन गर्दैनौँ प्रियाको क्वेसन सोधिहाल्नु है यो एनएमसी अनि जेएमसीहरुको रेपुटेसन अलि नराम्रो छ नि त्यो चाहिँ किन भएको लाइक अब मलाई यस्तो भनिरहेको छ ओके आई विल टक अबाउट दैट अघि चाहिँ मैले टियु को कुरा गर्दाखेरि चाहिँ एमएमसी को फुल फर्म भनेको महाराजगञ्ज मेडिकल क्याम्पस महाराजगञ्ज मेडिकल क्याम्पस भन्नु चाहिँ आई एम सरी फर दैट दैट इज महाराजगञ्ज मेडिकल क्याम्पस कुरा जेएमसी र एनएमसी को कुरा रेपुटेसन को कुरा यस्तो छ एनएमसी को चाहिँ होस्टलको कुरा गर्दाखेरि चाहिँ तिमीलाई अलिकति कम्पल्सनै गराइएको छ है एनएमसी मा लगभग कुरा गर्दाखेरि चाहिँ 13000 सिंगल रुम फ्यासिलिटी सबै कुरा दिन्छ तिमीलाई सबै कुरा सिंगल रुम अट्याच बाथरुम सहित सो त्यो कारणले अलिकति कम्पल्सरी गर्छ आफ्नो इन्भेस्टमेन्ट गरेको हिसाबले है अनि मेबी अनि अलिकति अब बोर्डर साइडमा अथवा केही इस्युजहरू हुँदाखेरि अलिकति स्टुडेन्टहरुको कुरा नसुन्ने भएर हो कि अलिकति कम्प्याटेबल नभएर हो कि अलिकति बदनाम भएको छ नभएको हैन बट अब जेएमसी को कुरा गर्दाखेरि चाहिँ जेएमसी मा त्यतिखेर लगानीदेखि लिएर अनरहरुदेखि लिएर थुप्रै इस्युजहरू चलिरहेको छ
अनि स्टुडेन्ट्सहरूले चाहिँ अब हुन्छ नि अब पहिला चाहिँ म्याक्सिमम एनएमसीमा इन्डियन स्टुडेन्ट्सहरू भर्ती हुन्थे, जेएमसीमा पनि त्यस्तै, युसिएमएसमा पनि त्यस्तै, लगभग पेरिफेरीको सबै केयुको कलेजहरूमा पनि। सो त्यतिखेर अलिकति इन्भाइरोमेन्टहरू गाइडलाइनहरू कोही गाइड नगर्ने हुँदाखेरि, स्ट्रिक्ट नहुँदाखेरि गाह्रो हुन्थ्यो, बदनाम भयो पुरानो इस्युजहरूको कारणले। बट राइट नाउ यदि तिमीले जेएमसीको अहिलेको पनि कुरा सोध्यो भने, अहिलेको ब्याचहरूसँग तिमीले यदि कन्ट्याक्ट गर्यौ भने न एक्स्ट्रा फीको इस्यु छ न त्यस्तो कुनै एक्स्ट्रा इस्यु छ। लगभग लेक्चरहरू पनि अलमोस्ट राम्रै भइरहेछन्, रेगुलर बेसिसमै भइरहेछन्, पहिला लेक्चरहरू पनि हुन्थेनन्। सो अहिलेको रिसेन्ट ब्याचको तिमीले कुरा गर अनि रिसेन्टको कुराहरू सोध, मेबी सायद अब त्यो बदनामीहरू सायद हट्ला कि इन फ्यु रिसेन्ट इयर्समा। पुरानो कुराहरूले गर्दा विराट मेडिकल कलेजको बारेमा पनि यस्तै सुन्या हो के यसमा? ओके, विराट मेडिकल कलेजको लागि केयुकोबाट राम्रो एन्सर दिनुहुन्छ? एनिवेज हुनुहुन्न भने मैले एन्सर दिएँ है त। सो विराट मेडिकल कलेजलाई पनि अब त्यो हुन्छ नि चलाउने लगानीदेखि लिएर भन्दाखेरि सुरुमा थुप्रै इस्युजहरू आउँछन् कि, जस्तै अहिले देवदह मेडिकल कलेज लगभग नाबराबर इस्युमा छ। सो पहिला कलेजहरूले आफै आफ्नो तरिकाले एडमिसन गर्दा, आफ्नै तरिकाले त्यो कलेजहरू चलाउँदाखेरि त्यो धेरै किसिमको इस्युजहरू आउँथ्यो कि, त्यो चाहिँ अब अहिले यहाँनिर पब्लिकमा एक्सप्लेन गर्न अलिकति बेटर हुँदैन। सो अब चाहिँ मैले चाहिँ यति चाहिँ भन्न सक्छु सबैलाई, सबै युनिभर्सिटी र सबै इन्स्टिट्युसन्स चाहिँ एकदमै राम्रो इम्प्रुभिङ मोडमा छन्, मेडिकल सेक्टर नै इम्प्रुभिङ मोडमा छ। सो त्यो चाहिँ अब चाहिँ पुरानो कुराहरू सुनेर आफूलाई अलिकति अत्याएर राख्ने अथवा मलाई के भयो कसो भयो भन्ने हिसाबले गाह्रो छ, डर लाग्ने, र्युमर खराब छ भन्ने कुरामा अलिकति नपरौँ है। त्यस्तो पुरानो हल्लाहरू चाहिँ छ। सरी दाइ, यो पेइङमा पढेको मान्छेले चाहिँ पछि क्लिनिकल प्र्याक्टिस नगरेपछि पिजीको इन्ट्रान्स दिन पाइँदैन भन्छन् नि। इनकेस त्यसले क्लिनिकल प्र्याक्टिस गरेन भने होइन ऊ पिजीको लागि फेरि ग्याप लिनुपर्छ दाइ उसले कस्तो? यस्तो छ एउटा रुल छ है टियुको भनौँ अथवा एनएमसीको चाहिँ वर्ल्डको जुनसुकै पिजी पढाउने कलेज अथवा इन्स्टिट्युसनको तिमीसँग इन्ट्रान्स पिजीको लिँदाखेरि चाहिँ तिमीसँग एउटा 1 वर्षको वर्किङ एक्सपिरियन्स मागेकै हुन्छ। स्पेसल्ली जुनसुकैमा जाऊ तिमी, जहाँ पनि जाऊ त्यो पिजीको कलेजमा डिपेन्ड गर्छ। उसले चाहिँ 1 वर्ष हस्पिटल एक्सपिरियन्स चाहियो, इन्टर्नसिप त एउटा छुट्टै छ, बट स्टिल तिमीले अब नेपालको रुल अनुसार टियुमा 1 वर्ष छ। एमओई का बोन्डिङहरू जुन अब स्कलरसिपमा अथवा एमइसीले अब प्रोभाइड गरिरहेछ त्यसमा चाहिँ लगभग 2 वर्षको बोन्डिङ छ। बट प्राइभेट र पेइङबाट पढिसकेकोहरूले मिनिमम 1 इयर अफ एक्सपिरियन्स त्यो जुनसुकै पनि एमडी पिजी गर्ने कलेजहरूको एउटा बेसिक रिक्वायरमेन्ट हो। बाहिर पनि गयो भने तिमीले त्यो सुन्छौ। सो अब यसमा चाहिँ हामीले एक्स्ट्रा कुरा त्यस्तो भन्न पर्दैन र टाइम तिमीले यदि एमबिबिएस गरिसकेर 1 वर्ष प्र्याक्टिस गर्दा गर्दै तिमीले यदि पढिरहेछौ, इन्टर्नसिप गर्दा गर्दै पढिरहेछौ, कतिले 3rd इयरबाटै पिजीको तयारी गर्छन्, यदि त्यस्तो सबै गरिरहेछौ भने तिमीलाई 1 इयरको प्र्याक्टिस पछि ब्याच लस अथवा केही गर्न परेन। तर यदि तिमीलाई लाग्छ अब म पेइङमा पढ्न सक्छु त्यसो एमबिबिएस पछि काम पनि गर्नुपर्छ, गरेपछि अथवा प्रिपेरेसन पुगेछ स्कलरसिपमा निकाल्छु भनेपछि चाहिँ ग्याप गर्न पर्दैन। सो डिपेन्ड्स तिमी अब प्र्याक्टिस गर्छौ कि पढेर नाम निकाल्छौ, 1 वर्षको ग्यापमा इन्ट्रान्स दिन्छौ पिजीको, डिपेन्ड्स अन यु। त्यो प्र्याक्टिस गर्ने सम्भावना हुन्छ कि हुँदैन? पेइङमा गरे मान्छेहरूले लाइक जनरली अनइम्प्लोइड भएर बस्नु पर्ने त्यस्तो? नै त्यस्तो अब रिमर्सहरू धेरै छन्। मान्छेले भन्छ ए डक्टर छ्यापछ्याप्ती छ देशभरिमा, बट यो कोभिडकै पेन्डेमिक टाइममा सबैले सुन्यौँ नि होइन, कतिको छ अथवा छैन भन्ने कुरा, कति कमी छ डक्टरहरूको अझै पनि भन्ने कुरा। सो त्यस्तो चाहिँ हुँदैन है। त्यो हामीले भन्छौँ कि बेरोजगार भएर बसिरहेछ यताउता, त्यस्तो चाहिँ हुँदैन। अनइम्प्लोइमेन्ट भएर बस त्यस्तो हुँदैन। यदि तिमीमा क्वालिटी छ, तिमी यदि कुनै हस्पिटलमा गएर इन्टरभ्यू दिइरहेछौ अथवा तिमीमा कम्पिटेटिभ क्वालिटी छ भने त कुनै पनि हस्पिटलले काहीँ पनि रोक्दैन। अब कोही चाहिँ अब हुन्छ केही कारणले, अब त्यसरी मैले अरू कसैको बारेमा केही नभनौँ, पर्सनल कुराहरू पनि हुन जान्छन्, बट तिम्रोमा यदि क्वालिटी छ, तिमीले राम्रोसँग पढ्यो भने यु विल बी गेट लाइक इम्प्लोइमेन्ट भेरी इजिली, देयर इज नो डाउट इन दैट। रितेश 1 मिनेट मैले लिएँ। अब हाम्रो टाइम ठ्याक्कै 2 मिनट्स 30 सेकेन्ड बाँकी छ, मैले 1 मिनट मात्र लिन्छु। हाम्रो फेसबुकमा पेज छ सर्कल अफ कम मेडिकल स्टुडेन्ट्स नेपाल, कम्स नेपाल होइन, सर्कल मेडिकल स्टुडेन्ट्स नेपाल भनेर रिपिट गर्दिनु। सर्कल अफ मेडिकल स्टुडेन्ट नेपाल, सर्कल अफ मेडिकल स्टुडेन्ट्स नेपाल। त्यो लिंक राख्दियो है, लिंक राख्दियो, अदरवाइज इट विल बी डिफिकल्ट टु सर्च। त्योमा हामीले यस्तो सेसनहरू पछि गर्दै जाँदाखेरि हामीले त्यहाँ नोटिस दिन्छौँ होइन। यो हाम्रो ठुलो सर्कल बनाउने हाम्रो सोच हो क्या। पछि तिमीहरू मेडिकल स्टुडेन्टमा कलेजमा आइसकेपछि त्यहाँ हाम्रो हरेक कलेजमा हाम्रो रिप्रेजेन्टेटिभ हुन्छ। तिमीहरूलाई केही गाह्रो साह्रो पर्यो भने हाम्रो त्यहाँ रिप्रेजेन्टेटिभले
सहयोग गर्छ भनेर हामीले यो सेसन सुरु गरेका हौँ। यस्तो सेसनहरू पछि पनि आउँछ, त्यो भएर यसमा सबैमा आउँ। अनि फेसबुकमा कनेक्ट हौँ, हाम्रो एटलिस्ट यहाँ 4-5 जना सिनियर छौँ, त्यसमा सबैको फेसबुकमा कनेक्ट भएपछि केही पर्यो भने हेल्प गर्न सकिन्छ। मेरो त इन्स्टामा है, म फेसबुकमा कनेक्ट गर्छु। दर्शन यो च्याटमा राखिदियो होला त त्यो हाम्रो लिंक। दर्शन च्याटमा राख, म एन्ड गरिदिन्छु नि त है। ल सबैलाई थ्याङ्क यू है। अब सबैको क्वेसन हामीले पनि गर्न भ्याउँदैन, जसको बाँकी छ दुःख नमान्नु होला, पछि पनि हामी यस्तो सेसन गर्छौँ। र हजुरलाई केही क्वेसन छ भने त्यो पेजमा पनि मेसेज गर्दा हुन्छ, अथवा हाम्रो पर्सनली इन्स्टाग्राम, फेसबुक, युट्युब जहाँ पनि खोज्नुभयो भने भेट्नुहुन्छ है। हाम्रो नामै छ सबैको। र केही चाहियो भने यु क्यान मेसेज अस। र आज सबैजना आइदिनु भएकोमा थ्याङ्क यू। हामी पनि यो भलिन्टरीली नै गरिरहेको हो, हामीले यसबाट केही पनि बेनिफिट त्यस्तो केही पनि पाएको छैन। र सबैलाई आइदिनु भएकोमा थ्याङ्क यू। र लास्ट एउटा मेसेज चाहिँ, कलेज जानुभन्दा अगाडि कोही पनि हिरो पल्टेर त्यहाँ अब्जेक्टिभ पिसिबीमा ऱ्यागिङ स्यागिङ यस्तो चाहिँ नलेख, किनभने कलेज गएस् तिमीहरूलाई फेरि बबाल पेल्छ है। यो चाहिँ मेरो एडभाइस हो। त्यही भएर अहिले कलेज नगइन्जेलसम्म चाहिँ आफ्नो लिमिटमै बस। नाम निस्क्यो भन्दैमा त्यो त राम्रो हो होइन, राम्रो हो नाम निस्केको, तर डोन्ट अहिले नै नगर, किनभने पछि गएर सिनियरहरूले यस्तो थाहा पायो भने चाहिँ तिमीहरूलाई अझै धेरै ऱ्यागिङ दिने हुन्छ है। सो सुरु मात्रै हो, धेरै बाँकी छ हरूको बारेमा। अनि यो अब मनी म्यानेजमेन्टहरू यहाँ के एकदम धेरै क्वेसनहरू छ, मैले आन्सर गर्न नभ्याएको। यो चाहिँ हामी अर्को सेसनमा गर्छौँ, त्यसैले अर्को सेसन कहिले हुन्छ भनेर चाहिँ अब फलो गरे हुन्छ है। त्यही पेजमा सबै इन्फर्मेसन आउँछ। एन्ड आई लाइक टु थ्याङ्क दर्शन, रितेश, अपिल एन्ड सन्दीप है। लिङ्क चाहिँ हाम्रो उसमा च्याटमा आएको छैन, जस्ट एउटा